यसमा हामी कुरा गर्नेछौँ मुचुल्का तारिक भरपाई तारिक पर्चा समन इतलनामा वारेन्ट टोक टिप्पणी आदेश र दर्पिटको कुराहरू फर्स्ट दर्पिट जब कुनै पनि काम कारवाहीको सम्बन्धमा हामी न्यायिक वा अर्ध न्यायिक निकायमा निवेदन पेश गर्दछौँ उक्त निवेदन रिटपूर्वक भएको अवस्थामा सम्बन्धित अधिकारीले टोक लगाउने गर्दछ भन्ने सम्बन्धित अर्डरमा पेश गरेको उक्त निवेदन रिटपूर्वक हुन नसकेकोमा के कति कारणले बदर हुन गएको हो अर्थात् के कति कारणले प्रक्रिया बमोजिम अगाडि बढ्न नसकेको हो सो सम्बन्धमा स्पष्ट कारण खोली निवेदनको पुच्छरमा लेखिदिएको बेहोरालाई दर्पिट भनिन्छ अर्थात् कुनै पनि कानुनी लिखत कुनै पनि कानुनी लिखत जुन पनि लिखत हामी कुनै पनि अर्डर अदालतमा गएर त्यसलाई जब रजिस्टर गराउने काम गर्दछौँ त्यो लिखत रिटपूर्वक ढाँचामा छ कि छैन सबै रिटहरू पुगेको छ कि छैन यदि सबै रिट पुगेको छ भने त्यो रजिस्टर भइहाल्छ यदि सपोज केही कुरा छुट्यो भने त्यो सम् कार्यालयको सम्बन्धित अधिकारीले त्यस लिखतमा के कति कुरा छुटेको छ के कुरा ढाँचामा मिलेको छैन वा के कारणले त्यो लिखत अगाडिको प्रक्रियामा जान सक्दैन भन्ने कुराको कारण खोली निवेदक को निवेदक जुन लिखत हुन्छ त्यसको पुच्छरमा लेखिदिन्छ त्यो बेहोरालाई नै दर्पिड भनिन्छ अनि दर्पिट गरिसकेपछि दर्पिट आदेश बमोजिम फेरि त्यो लिखतलाई पूर्ण सच्याएर ल्याउन मिल्छ अब दर्पिटको कुरा गर्ने हो भने हाम्रो देवानी कार्यविधि संहिता ऐनको दफा एक सौ छब्बिसदेखि एक सौ तिससम्ममा यो दर्पिडसँग सम्बन्धित कुरा गरिएको छ जसमा कुनै पनि लिखत ढामा भएन हदम्याद हक दैया अधिकार क्षेत्र पुगेन वा आ, केही बढी नै केयरमेट भयो अशुद्ध भयो कुरा बुझिएन भने दर्पिट गर्ने आदेश गर्न सकिन्छ अब आउँछ वारेन्ट वारेन्टको कुरा अब वारेन्टलाई नेपालीमा पक्राउ पुर्जी पनि भनिन्छ खास गरेर फौजदारी कसुरको अनुसन्धानको सिलसिलामा अदालतको अनुमतिले तत्काल कसैलाई पक्राउ गर्न सम्बन्धित प्रहरी कार्यालयले जारी गरेको पक्राउ पुर्जीलाई वारेन्ट भनिन्छ यो वारेन्ट यदि कुनै पनि फौजदारी मुद्दामा क्रिमिनल केसेसमा यदि कोही कोही अभियुक्त जो माथि अभियुक्त छ जो माथि शङ्का गर्न सकिन्छ त्यो मान्छे यदि समयमा आउन सकेन सूचना दिए बमोजिम यदि अदालतमा उपस्थित भएन भने वा पुलिस स्टेसनमा उपस्थित भएन भने त्यसको एगेन्स्टमा वारेन्ट पक्राउपुर्जी जारी गरेर उसलाई समातेर अनि त्यस त्यो कार्यालयमा प्रहरी कार्यालयमा लिएर आउने काम गरिन्छ र अगाडिको प्रक्रिया जे अनुसन्धान छ पुछ सोधपुछ प्रक्रियाहरू अगाडि बढाउने काम गरिन्छ टोक जब कुनै पनि काम कारवाहीको सम्बन्धमा हामी न्यायिक वा अर्धन्यायिक निकायमा निवेदन पेश गर्दछौँ उक्त निवेदन रिटपूर्वक भएको वा नभएको सम्बन्धमा सो निकायको हाकिमले चेक जाँच गरी रिटपूर्वक भएको अवस्थामा प्रक्रिया बमोजिम अगाडि बढाउन निवेदकमा सही गर्ने कामलाई टोक भनिन्छ कुनै पनि कानुनी लिखत जब लेखिन्छ त्यो कानुनी लिखत कुनै न कुनै अब्जेक्टिभ त्यसको हुन्छ कुनै न कुनै कार्यको लागि नै लेखिएको हुन्छ अब त्यो कार्यलाई त्यो प्रक्रियालाई अगाडि बढाउनको लागि अब कुनै हाकिम कुनै कार्यालयको हाकिमको साइन चाहियो अब त्यो हाकिमले त्यो कानुनी लिखतलाई चेक गरेर सबै रिटपूर्वक छ भने ढाँचामा छ भने सबै कुरा मिलेको छ भने साइन गरेर अगाडि बढाउने प्रक्रिया जुन त्यो साइन गर्छ त्यसलाई नै टोक भन्छ अब मुचुल्का मुचुल्का भनेको के हो त खास गरेर कुनै पनि घटना घटे पश्चात सो घटनाको सम्बन्धमा सत्य तथ्य कुरा थाहा पाउन सम्बन्धित प्रहरी कार्यालय गाउँपालिका नगरपालिका वाडामा वा सो निकायबाट घटना घटेको स्थानमा गई घटनाको सम्बन्धमा देखि जान्ने एउ सुन्नी जाने व्यक्तिको रोहवरमा खडा गरेको अपराधसँग सम्बन्धित वस्तु ठाउँ तथा मानिसको शरीरको बरामदी खान तलासी वा घटनास्थल मुचुल्कालाई सम्झिनुपर्छ यो मुचुल्का भनेको कुनै पनि कुनै घटना घट्यो भने त्यसको जे जति तथ्य कुरा पत्ता लगाउने जा खानलासी गरे गर्ने शरीरको बरामदी गर्ने पोस्टमोर्टम रिपोर्टहरू सबै मुचुल्का कुनै पनि घटनाको एक्जेक्ट कुरा थाहा लगाउनको लागि जे जति प्रक्रिया अप्नाइन्छ जे जति कार्य गरिन्छ त्यो सब भित्र पर्छ जसरी कि पोस्टमोर्टम रिपोर्ट त्यसपछि शरीरको बरामदी खानतलासी तलासी बरामदी घटनास्थलको मुचुल्का भनेर भन्छ जुन घटना जहाँ घटना घट्यो त्यो ठाउँको पुरा विवरण लिने कुरा सब मुचुल्कामा हुन्छ त्यसपछि आदेश देवानी र फौजदारी दुवै मुद्दामा मुद्दाको फैसला हुनु पूर्व मुद्दा हेर्ने अधिकारी न्यायाधीश मुद्दाको सन्दर्भमा यसो गर्नु भने लिखत रूपमा दिने निर्देशनलाई आदेश भनिन्छ देवानी मुद्दामा साक्षी बकपत्र तयदाती भराउने आवश्यक पर्ने प्रमाणहरू सम्बन्धित निकायबाट पेस गर्ने जस्ता आदेश दिने फौजदारी मुद्दामा तत्काल प्राप्त प्रमाणले अपराधमा अपराध अपराधमा थुनामा राखी वा धरोट वा तारिकमा राखी मुद्दाको सुनवाई गर्ने आदेश गर्ने गर्दछन् यो आदेश भनेको कुनै पनि मुद्दाको अन्तिम किनारा गरेर फैसला दिनु होइन यो आदेश भनेको मुद्दा चलिरहेछ त्यो मुद्दा चलिरहेको सन्दर्भमा बिचमा कुनै पनि त्यो मुद्दासँग रिलेटेड कुनै आदेश दिनु पऱ्यो कि कुनै साक्षीलाई बोलाउनु पऱ्यो वा कुनै परमाणहरू दिनु पर्यो वा लोयरहरूलाई बक लोयरहरूलाई बहस नोट प्रस्तुत गर्न आदेश दिने बकपत्र गराउने यस्तो कुरा आदेश भनिन्छ जसरी अब त्यस्तै फौजदारी मुद्दामा कुनै पनि अभियुक्तलाई थुनामा राख्ने कि नराख्ने भनेर आदेश दिनेलाई आदेश दिने प्रक्रियालाई नै आदेश भनिएको छ त्यहाँ कुनै पनि मुद्दाको मुद्दा चलिरहेको बिचमा चलिरहेको मुद्दाको सन्दर्भमा यसो गर्नु वा त्यसो गर्नु भन्ने जुन आदेश न्यायाधीशले दिनुहुन्छ त्यसलाई नै आदेश आदेश भनिन्छ टिप्पणी टिप्पणी एक प्रकारको प्रशासनिक का काम हो अड्डा अदालत वा प्रशासनिक निकायको कर्मचारीले कुनै काम प्रक्रिया नस, वा प्रक्रिया अगाडि बढाउन निवेदन परेको सम्बन्धित मिसिल वा फाइलको सन्दर्भमा हालसम्म के कसो काम भएको छ के कति काम बाकी छ र सो सन्दर्भमा लेखिएको बेहोरा नै टिप्पणी हो टिप्पणी भनेको कुनै का, कार्य भइरहेको छ भने त्यो कार्य कति भयो कति बाँकी छ भन्ने कुराको टिप्पणी लिने एउटा सानो समरी जस्तो बनाइदिने यो कुरा यति पुग्यो यो त्यो कुरा यति पुग्यो भन्ने कुरालाई नै टिप्पणी भनिएको छ समन पहिला म्याद भनेको समय वा अवधि हो कुनै कुराको म्याद भन्नाले उक्त कुराको उजुर गर्ने प्रतिवाद गर्ने उपस्थित हुने अवधिलाई जनाउँछ म्याद भनेको कुनै पनि कार्य गर्ने एउटा समय जनाउँछ यो कार्य यतिमा गरिसक्नुपर्छ भन्ने त्यसको म्याद टोकेको हुन्छ अब यो समन के कामको लागि प्रयोग हुन्छ भन्दा अब कुनै पनि फौजदारी मुद्दामा मुद्दा दायर अदालतमा भइसकेपछि अब त्यसको अन्तिम किनारा गर्नु गर्नुपऱ्यो त्यसको सुनवाई गर्नुपऱ्यो अब त्यो सुनवाई गर्नुको लागि प्रतिवादीलाई बोलाउनु पऱ्यो त्यसैको कारण यो फौजदारी मुद्दामा प्रतिवादी अभियुक्तलाई एक्युजलाई बोलाउनको लागि सामान जारी गरिन्छ एउटा सूचना जारी गरिन्छ त्यो सूचना बमोजिम प्रतिवादी अदालतमा उपस्थित हुन्छ प्रतिवादीले आफ्नो प्रतिउत्तर लिएर डिफेन्स लेटर लिएर आउँछ त्यहीँ उपस्थित हुनको लागि जुन सूचना जारी गरेर प्रतिवादी समक्ष पुर्याइन्छ त्यसलाई नै सामान वा समन भनिन्छ त्यस्तै इतल्यानामा इतलनामा यो पनि त्यस्तै एउटा सूचना प्रतिवादी समक्ष सूचना दिने कार्यालय नै इतेलनामा भनिन्छ यो इतेलनामा अदालतबाट बना बनाइन्छ र यो इतलनामा सात दिनभित्र नै यो म्याद तामेली गरिसकेपछि र प्रतिवादीले यो इतलनामा बुझिसकेपछि देवानी मुद्दामा एक्काइस दिनभित्र आफ्नो प्रति उत्तर लिएर अदालत समक्ष उपस्थित हुन्छ र उपस्थित भइसकेपछि दुवैको प्रमाणहरू बुझिसकेपछि अगाडिको प्रक्रिया अगाडि बढ्ने काम गर्छ अब यो इतलनामा किन जरुरी पर्छ भन्दा दुवै पनि दुवै पार्टीलाई एक ठाउँमा उपस्थित गराउनको लागि प्रतिवादीलाई सूचना दिएर अदालत समक्ष बोलाउनको लागि त्यसपछि वाट इज डिफरेन्स बिट्विन तारिक पर्चा एन्ड तारिक भरपाई अब यो तारिक पर्चा र तारिक भरपाईमा के फरक छ मुद्दाका पक्षहरूलाई यस मितिमा यस अदालतमा हाजिर हुन आउनु भनी अदालतका मा अदालतबाट दिइने कागजलाई तारिक पर्चा भनिन्छ कुनै पनि पक्षहरूलाई अब कुनै मुद्दा चलिरहेछ अब त्यो मुद्दामा आज अब सब शौ, सबै कुरा भएन अब फेरि पक्षहरूलाई अर्को दिन बोलाउनु पर्यो अर्को दिन बोलाउनको लागि तारिक एउटा दिइन्छ यो तारिकमा आउनु भनेर त्यो जुन तारिक पर्चा दिइन्छ एउटा जुन पेपर दिन्छ त्यसलाई नै तारिक पर्चा भन्छ अदालतले उपस्थित हुन जनाउ दिएको समयलाई तारिक भन्ने चलन छ अब तारिकमा उपस्थित हुने पक्षलाई माथतका अडा अदालतमा सही छाप गराइन्छ छा। र उक्त तारिक लिएको कुरा मिसिल सामेल राखिन्छ जसलाई तारेक भरपाई भनिन्छ अब जुन तारेक पर्चा त्यो पक्षहरूलाई दिइसकेपछि अब त्यो पक्षहरूले त्यो तारिक पर्चा बुझिसकेको छन् आफ्नो हातमा लिइसकेको छन् भन्ने कुरा उल्लेख गरेर जुन एउटा मिसिल अदालतमा राखिन्छ त्यो मिसिलमा सिग्नेचर गराइन्छ सही छाप गराएर एउटा मिसिल राखिन्छ एउटा प्रुफ राखिन्छ कि हो त्यो पक्षहरूलाई तारिक पर्चा दिइएको छ र त्यो पक्षहरूले अब अर्को दिन आउँछन् भनेर जानकारी वा सूचना दिइसकेको छ भन्ने भन्ने मिसिललाई तारेक भरपाई भनिन्छ यो अदालतमा भरपाई गरिन्छ अदालतमै रहन्छ त्यसपछि तारेक पर्चा र तारेक भरपाईमा अब फरक के हो भन्दा तारिक पर्चा यो मुद्दाका पक्षहरूसँग साथ रहन्छ तारक पर्चा अब मुद्दा मुद्दाको पक्षहरू जुन पक्षहरू छ तिनीहरूलाई अर्को दिन बोलाउनु छ भने तिनीहरूलाई दिएको पर्चालाई नै तारेक पर्चा भनिन्छ भने यता यो अदालतमा मिसिल सामेल राखिन्छ अदालतमा एउटा प्रुफ जस्तै राखिन्छ कि हो तारिक पर्चा पक्षहरूले बुझिसकेको छ तारेक पर्चामा उल्लेखित मुद्दाको तारेक वा पेशीको मिति उल्लेख गरिएको हुन्छ कुन दिन पेस हुने कुरा उल्लेख गरिएको हुन्छ त्यसमा भने तारेक भरपाईमा मुद्दाका पक्षहरूले उल्लेखित मिति र समयमा अदालतमा उपस्थित हुनेछु भनी फाँटवालाको रोहबरमा सही छाप गरिदिएको हुन्छ अब हामी कानुनी लिखतका बारेमा हालका कुरा गर्छौँ र फिराद पत्रको फिराद पत्र भनेको के हो फिराद पत्रको ढाँचाहरू के के हुन् त्यसमा ध्यान के के दिनुपर्छ भन्ने कुरा डिस्कस गर्नेछौँ पहिला कानुनी लिखत कानुनी लिखत भन्नाले के हो भन्दा जुन पनि लिखत हामी लेख्छौँ घरमा हुनसक्छ वा अरू कार्यालयमा हुनसक्छ जुन कानुनसँग सम्बन्धित छ त्यो सबै लिखतहरूलाई कानुनी लिखत भनिन्छ जसरी व्यवहारको सिलसिलामा कानुन बमोजिम लेखिने घरको लिखतका साथ साथै अड्डा अदालत वा सरकारी कार्यालयबाट तयार गरिने सम्पूर्ण लिखतहरूलाई कानुनी लिखत भनिन्छ यसमा जसरी कि लेनदेन व्यवहार खरिद बिक्रीको लिखत करार सम्बन्धी लिखत देवानी वा फौजदारी मुद्दा मामिलामा तयार गरिने उजुरीदेखि लिएर अन्तिम किनारा नभएसम्म र फैसला कार्यान्वयनको सिलसिलामा तयार गर्ने सम्पूर्ण लिखतहरू कानुनी लिखितभित्र पर्न आउँछन् जसरी कि अब कानुनी लिखतमा अब अदालतमा कसैको राई कसैको हक हनन भयो भने फिराद पत्र उताबाट प्रत्युत्तरदेखि लिएर तारेकहरू त्यसपछि बहस नोटहरू वा कालतनामाहरू सबै कानुनी लिखतभित्र पर्छन् अब व्यवहारिक सिलसिलामा हामीहरू लेख्ने भोग बन्दकीहरू तमसुक डिस्ट्रिक्ट बन्दकी राजिनामा सबै कानुनी लिखतभित्र पर्न आउँछन् त्यसपछि लिखत तयार गर्दा जुन विषयको लिखत तयार गरिने हो सो विषय स्पष्ट रूपमा खुलाइ त्यसमा कुनै अशुद्ध र केयरमेट नहुने गरी छापी टाइप गरी वा हातले लेखित तयार गर्नुपर्नेछ र त्यस्तो लिखतसँग सम्बन्धित कारणले सही छाप गराउनु पर्नेछ कुनै पनि लिखत यदि लेख्नु छ भने त्यो लिखतको विषय जुन छ पुरा स्पष्ट रूपले अरूले पनि बुझ्ने खालको विषय पहिला स्पष्ट रूपले लेख्नुपर्छ त्यसपछि त्यसमा अशुद्ध नगरी केही केयरमेट नगरी लेख्नुपर्छ इफ केयरमेट भए पनि त्यसको केयरमेटको ठिक्क तल वा माथि सही कुरा लेखेर आफ्नो सिग्नेचर गर्नुपर्छ र त्यसपछि यो लिखत लेखिसकेपछि सम्बन्धित कारण अफिसरसँग गएर सही छाप गराउनुपर्छ अब यो लिखत सम्बन्धी कानुन कहाँ छ भन्दा न हाम्रो मुलुकी देवानी कार्यविधि संहिता ऐन दुई हजार चौहत्तरको परिचेद चारको दफा अठाइसदेखि फोर्टी सिक्स छ्यालिससम्ममा लिखत तयार गर्ने कार्यविधि सम्बन्धी व्यवस्था रहेको छ त्यसमा कसरी लेख्ने केही गलत भयो भने के गर्ने सही छाप लगाउँदा के के प्रक्रिया पुर्याउनु पर्ने कुरा सबै यसमा उल्लेख गरिएको छ त्यसपछि आउँछ अदालतको कागज मस्याउँदा अब अदालतमा दायर गर्नुपर्ने लिखतहरू जसरी कि फिराद पत्र फिराद पत्र भनेको के हो भन्दा अब कसै कुनै पनि व्यक्तिको अब हक हनन भयो भने वा मर्का पर्यो भने अदालतमा उजुरी गर्नको लागि पहिला दिने एउटा निवेदन एउटा कम्प्लेन नै फिरातपत्र हो जसरी कुनै पनि विषयमा आफ्नो हक हित वा सरोकार कायम गर्न वा हक हनन भएको बेला उजुरी नालिस गर्न लेख्ने कानुनी लिखतलाई फिराद पत्र भनिन्छ नेपाल सरकारवादी हुने फौजदारी अभियोगमा अभियोग पत्र लगाइने अभियोग पत्रलाई पनि फिराद पत्र नै भनिन्छ अब यो फिराद पत्र के हो भन्दा कुनै पनि व्यक्तिहरू बिच झगडा भयो भने अब त्यसमा आफूलाई कुनै किसिमको हानि भयो नोक्सानी भयो भने त्यसको क्षतिपूर्ति पाउनको लागि अब गएर अदालतमा उजुरी गर्नुपर्छ त्यो उजुरीको फर्स्ट स्टार्टिङ फेज नै फिराद पत्र हो अब त्यो जुन मान्छेको हनन हक हनन भएको छ त्यो मान्छेले फिराद एउटा फिराद पत्र पहिला बनाउँछ फिराद पत्र एउटा कम्प्लेन जस्तै हो अनि त्यसपछि गएर अदालतमा त्यसलाई रजिस्टर गर्छ त्यसपछि उसको हक हनन भयो कि भयो कि भएन भने पछि कुरा हुन्छ र यो फिराद पत्र दायर गर्दा केही कुराहरू ध्यान दिनुपर्ने हुन्छ के ढाँचामा कस्तो ढाँचामा बनाउनुपर्छ भन्ने हाम्रो कानुनले बना बताइदिएको छ र यो फिराद पत्र दायर गर्दा अदालतमा जाँदाखेरि दुई सय फी पनि लाग्छ दुई सय रुपियाँ तिरेर मात्रै यो रजिस्टर हुन सक्छ त्यसपछि यो प्रति उत्तरभन्दा फिराद पत्र लेख्न कठिन हुन्छ यो प्रति फिराद पत्र लेख्दा धेरै कठिन हुन्छ किनकि यसमा अब कसैको हक हनन भयो भने हक हनन हुँदाखेरि हो अब उसको अदालतमा फिराद गर्ने उजुरी गर्ने वा कम्प्लेन गर्ने उसको उसको हक दया छ कि छैन उस उसँग उस राइट छ कि छैन अब उसको राइट हनन भइसक्यो अब त्यसपछि समयमै गएर उपचार मागेको छ कि छैन अब जुन अदालतमा गएको छ त्यो अदालतले त्यस्तो हक हनन दिलाउन सक्छ सक्दैन अधिकार क्षेत्र छ कि छैन त्यो सब कुराको ध्यान दिनुपर्छ र त्यसपछि कुन कानुन बमोजिम उसको हक हनन भएको हो सब कुरा मिलाएर अनि मात्र उसले फिरात पत्र लेख्नुपर्छ त्यसैले प्र प्रतित्तरभन्दा फिरात पत्र लेख्न कठिन हुन्छ किनभने फिरात पत्र लेख्दा अधिकार क्षेत्र हकदया हद म्याद र प्रमाण सम्बन्धी कानुनलाई बुझेर प्रतिवाद समेतलाई ध्यानमा राखी आफ्नो फिरात पत्र दा दाबी प्रमाणित हुने गरी सर्तक तापूर्वक तयार गर्नुपर्छ अन्यथा मुदा सफलता प्राप्त गर्न सक्दैन त्यसैले घरको जग जस्तो मुदाको जग फिरात पत्रलाई मानिन्छ फिरात पत्र मा तयार गर्दा होसियार भइएन वा बलियो बनाइएन भने घरको जग कम हुँदा जसरी घर डल्दछ त्यसरी नै मुदा असफल भएर जान्छ त्यसैले फिरात पत्रको लेखाइले नै मुदाको मूल्य बताउन सक्छ यदि मुदा जित्नु छ भने फिरात पत्रलाई त्यसरी नै बलियो पार्नुपर्छ किनकि यो फिरा यो देवानी मुद्दाहरूमा साक्षीहरूभन्दा पनि लिखतलाई धेरै मान्यता दिन्छ लिखत, लिखत यदि राम्रो छ बलियो छ भने मुदा जित्ने धेरै बढी चान्सेस हुन्छ चा। त्यसैले जुन पनि लिखत फिराद पत्र लेख्दा धेरै राम्रोसँग बुझेर रा अनि मात्र लेख्नुपर्छ अब यो फिराद फिरातपत्रहरू लेख्दा होइन निम्न लिखत कुन कुन कुरामा ध्यान दिनु पर्न पर्छ भन्ने कुरा अब यसमा डिस्कस गरौँ अब कुन अदालत वा अर्डरमा फिरात पत्र दायर गरिएको छ त्यसको नाम लेख्नुपर्छ अब वादीले आफ्नो नाम ठहर ठेगाना स्पष्ट रूपमा पर्छ अहिले त नागरिकता नम्बर पनि लेखिदिनुपर्छ फोन नम्बर छ फोन नम्बर पनि लेखिदिनुपर्छ प्रतिवादीको नाम ठहर ठेगाना पनि स्पष्ट खुलाउनु पर्छ अब के कस्तो मुद्दाको विषयवस्तु स्पष्ट खुलाउनु पर्छ वादीले के कस्तो हक अधिकारमा कसले कसरी आघात पुर्यायो वा कसरी हनन गर्यो स्पष्टसँग खुलाइदिनु पर्छ त्यसपछि फिराद दायर गर्दा मुद्दा हेर्ने अडा वा अदालतमा दायर गर्नुपर्ने अन्यथा फैसला भएको भए पनि बदर गर्न सक्ने हुँदा मुलुकी फौजदारी कार्यविधि संहिता ऐन दुई हजार चौहत्तरको परिचेद चार र मुलुकी देवानी कार्यविधि संहिता एन दुई हजार चौहत्तरको परिचेद तिन बमोजिम उल्लेखित अधिकार क्षेत्र सम्बन्धी र न्याय प्रशासन ऐन दुई हजार दफा छ र सातको छ र सातको अधिकार क्षेत्र स्पष्ट खुलाउनु पर्छ अब त्यो अदालतको अधिकार क्षेत्र छ कि छैन भनेर कुरा स्पष्ट रूपमा बुझेर मात्र त्यो अदालतमा गएर दायर गर्नुपर्छ फिराज पत्र गर्न यो एनको हद म्यादभित्र पर्छ कि पर्दैन अब कुनै पनि मुद्दा दायर गर्नुपर्दा त्यसको एउटा लिमिटेसन हुन्छ यति दिन दिनभि हक हनन भएपछि यति दिनभित्र गएर उजुरी गर्नुपर्छ यदि त्यो त्यो दिनभित्र उजुरी गरिएन भने पछि नालिस लाग्दिन पछि त्यसमाथि केही कारवाही हुँदैन त्यसैले समयमा गएर मात्र उजुरी गर्नुपर्छ त्यसपछि फिरात पत्र गर्दा हक दैया लोकस स्ट्यान्डी पुग्छ भन्ने कुरा ऐन वा दफा अन्तर्गत खुलाउनुपर्छ अब लोकस स्ट्यान्डी भन्नाले अब मेरो हक हनन भयो वा अब म मैले त्यो कम्प्लेन लिएर अदालत समक्ष जान सक्छु कि सक्दैन त्यहाँ राइट टु स्ट्यान्ड इन द कोर्ट म अदालतमा उपस्थित हुने मेरो अधिकार छ कि छैन त्यो फिराद पत्र लिएर भन्ने कुरा हक दैयाको आउँछ हक दैया यदि छैन भने त्यहाँ उजुरी गर्न मिल्दैन त्यसपछि यसै मुद्दामा अन्य ठाउँमा फिराद गरेको छ कि छैन स्पष्ट खुलाउनु पर्छ अब एउटै मुद्दा दुईवटा अदालतमा फिराद गर्न पाइँदैन त्यो कुरा उल्लेख गर्नुपर्छ कि मैले यो मुद्दा अर्को ठाउँमा फिराद गरेको छैन भनेर अब, अब अदालतको शुल्क दस्तुर कानुन बमोजिम तिरेको छ कि छैन भन्ने कुरा पनि उल्लेख गर्नुपर्छ वादीले आफ्नो दाबी प्रमाणितका आधार लिएर प्रमाणहरू साक्षी लिखत कागजहरू पेस गर्नुपर्ने हुन्छ सो कुरा उल्लेख गर्नुपर्छ अब यसमा वादीले के दाबी लिएको छ उसलाई के चाहिएको छ यो मुद्दासँग वा विपक्षीसँग के चाहियो भन्ने कुरा उल्लेख गर्नुपर्छ र त्यसपछि उसँग परमा प्रमाणहरू के के छ साक्षीहरू को को हुन् भन्ने सब कुरा यसमा उल्लेख गर्नुपर्छ यसलाई यदि सर्टकटमा भन्ने हो भने त्यसमा के के कुरा खुलाउनु पर्छ भन्दा वादीको नाम ठर ठेगाना प्रतिवादीको नाम ठर ठेगाना थाहा भएसम्म बाबुको नाम अदालतको नाम फिराद गर्नु परेको बेहोरा र वस्तुस्थिति कुन एन अन्तर्गत अदालतको अधिकार क्षेत्रभित्र पर्ने हो सो कुरा अदालती शुल्क तिर्नुपर्नेमा बिगो खुलाइ सोको आधार र कानुन अनुसार कोर्ट फी बुझाएको निशा वादीको दाबी र सोसँग सम्बन्धित कानुन हद म्याद सम्बन्धी कुरा टाइम लिमिटेसन सम्बन्धित पमाणहरू कुन कार्यविधि कानुन अन्तर्गत कारवाही हुने हो भन्ने कुरा यो सब कुरा उल्लेख गर्नुपर्छ र यो फिराद पत्रको कुरा हाम्रो देवानी कार्यविधि संहिता ऐनको दफा पचासीदेखि अन्ठानब्बेसम्ममा उल्लेख गरिएको छ र यसको जुन फिराद पत्रको ढाँचा छ देवानी कार्यविधि संहिताको अनुसूची एक बमोजिम ढा धा, त्यो ढाँचामा स्पष्ट रूपमा लेख लेख्नुपर्छ र त्यो अब ढाँचा हेर्दाखेरि अब अनुसूची एकमा ढाँचा दिएको छ फिराद पत्रको ढाँचा यो अदालत कार्यालयले भर्ने दर्ता नम्बर दर्ता मिति अब यसमा कुन जिल्ला अदालतमा जो कुन जिल्ला वा कार्यालयमा दायर गरिएको छ जसरी कि अब काठमाडौँ अदालतमा दायर गरेको फिराद पत्र अब दुई साल देवानी मुदा यति यो अदालतले चढाउनु भयो त्यसपछि अब यहाँ वादीको नाम लेख्नुपर्ने फलानोको छोरा छोरी पत्री पत्नी यति बस्ने वर्ष यतिको यो वादी एकभन्दा बढी भए त्यो बमोजिमको विवरण प्रत्येकवादीको हकमा उल्लेख गर्नुपर्छ अब एकभन्दा बढीवादी पनि हुनसक्छ एकभन्दा बढी प्रतिवादी पनि हुनसक्छ सबको त्यही अनुसार नाम खुलाउनु छ अब विरुद्ध कसको विरुद्ध यो मुद्दा दायर गरेको हो त्यस फलानुको छोरा छोरी पति पत्नी यति यहाँ यहाँ बस्ने वर्ष यतिको यो प्रतिवादी त्यसपछि आउँछ मुदाम अब मुदा, मुदा क्ये होता? बंडा सक्छा, सक्छा. क्ये -क्ये क्ये के हो त अंशबन्डा सम्बन्धी हुनसक्छ सम्बन्ध विच्छेद हुनसँग सम्बन्धित हुनसक्छ अब यसको स्टार्टिङ गर्दाखेरि अब पहिला म हामी फिरादवाला निम्न प्रकरण लेखिए बमोजिम फिराद गर्दछु अब के के कुरामा फिराद गर्न आएको छ त्यसको आधारहरू क ख ग बनाएर अब लेख्ने दाबीहरू के के हुन हुनसक्छन् अब त्यसपछि आउँछ यो ऐन वा यो दफा बमोजिम यो मुद्दा अब अदालत वा कार्यालयको अधिकार क्षेत्रभित्र पर्छ यहाँ जुरिडिक्सनको कुरा हुन्छ कुन कानुन अनुसार कुन दफा अनुसार यो जुन मुद्दा दायर गरिएको छ यो कानु यो अदालतको अधिकार क्षेत्र वा यो कार्यालयको अधिकार क्षेत्रभित्र परेको छ अब फिराद पत्न फिराद गर्न कुन कानुन बमोजिम हदम्याद रहेको छ त्यसपछि प्रस्तुत विषयमा अन्यत्र फिराद गरेको छ कि छैन अब अर्को ठाउँमा कहीँ फिराद गरेको छ कि छैन सो कुरा उल्लेख गर्नुपर्छ प्रतिवादीलाई आफैले कानुन व्यवसाय मार्फत अदालतबाट म्याद तामेल गर्न व्यवस्था गरिएको छ अब यो फिराद पत्र दायर गरिसकेपछि अब जो प्रतिवादी छ विपक्षी छ नि ओपोजिटवाला पार्टी ओपोजिसन पार्टी अब त्यसलाई यो म्याद तामेली गर्नु पऱ्यो उसलाई पनि यो सूचना दिनु पऱ्यो कि फिराद पत्र दायर गरिएको छ अब उसलाई त्यो सूचना कसले दिन्छ त आफै दिने हो कि कानुन व्यवसायी मार्फत दिने हो कि अदालतले आफै दिन्छ यो कुरा पनि उसले गरिदिनुपर्छ त्यसपछि कानुन व्यवसाय नियुक्ति गरेको भए सोको विवरण अब कानुन व्यवसायी लयरहरू अधिवक्ताहरू एपोइन्ट गरेको छ कि छैन अब गरेको छ भने नाम के हो प्रमाणपत्रहरू के के हुन् अब एउटै अदालत एउटै मुद्दामा अब दुईवटा तिनवटा पनि कानुन व्यवसाय नियुक्ति गरिएको हुनसक्छ सो सबैको नाम उल्लेख गर्नुपर्छ त्यसपछि देखाएको दस्तुर साथ बुझाउन ल्याएको छु के कस्तो दस्तुरहरू कति दस्तुर बुझाएको हो पर पर पर्मान पर्मान पर कुरा यसमा लेख्नुपर्छ र त्यसको बिल पनि यस अब यो फिरात पत्रसँगै टाँसेर दिनुपर्छ त्यसपछि फिरातको दाबी पुष्टि गर्ने प्रमाणहरू जति पनि प्रमाण छ प्रमाण लेखेर फिरात पत्रसँगै संलग्न गरेर बुझाउनुपर्छ अब यस विषयमा देखाएको प्रमाण सम्बन्ध कागजको प्रतिलिपि सङ्लग्न गरेको छु क ख ग अब के कस्तो प्रमाणहरू छ यहाँ अब साक्षी को को साक्षीहरू छन् त्यो कुरा उसले लेख्नुपर्छ अब साक्षीको पुरा नाम ठहर उमेर ठेगाना पनि उल्लेख गर्नुपर्छ अब यसमा यसमा लेखिएको व्यवहार ठिक साँचो छ झुटा ठहरे कानुन बमोजिम सौला बुझौला भनेर लेखेर अनि त्यसपछि तल आफ्नो सही दस्तखत गरेर संस्था वय संस्थाको छाप लगाउनुपर्छ र लास्टमा यति सम्बन्ध दुई साल भदौ महिना छब्बिस गते रोज तिन शुभम लेखेर अन्त गर्नुपर्छ हामी अब यसमा प्रति उत्तर पत्रको ढाँचा हेर्छौँ प्रति उत्तर पत्रको ढाँचा कसरी हुन्छ कसरी लेख्ने त्यो अदालतको कार्यालयले भर्नु भयो दर्ता मिति र दर्ता नम्बर यसमा अब कुन जिल्लामा चढाउने यदि काठमाडौँ हो भने काठमाडौँ अदालतमा दायर गरेको प्रति उत्तर पत्र दुई अब अठहत्तर साल हो भने दुई सालको देवानी दर्ता नम्बर यति भयो देवानी दर्ता नम्बर अब त्यसपछि यो कसको नाति कसको छोरा कहाँ बस्ने कति वर्षको को भनेर प्रतिवादी यदि दुईजना छन् भने फेरि अर्को पनि लेख्ने विरुद्धमा पनि त्यस्तै अब कसको नाति कसको छोरा कहाँको कति वर्षको कहाँ बस्ने भनेर वादीमा लेख्ने यदि विरुद्धमा पनि अब वादी, वादी दुई तिनजना छन् भने तिनीहरूको पनि अब दुई तिनजनाकै नाम लेख्ने त्यसपछि मुद्दा कुन हो कुन मुद्दा हो त्यो मुद्दाको नाम लेख्ने अब त्यसपछि उल्लेखित विपक्षी भएको उक्त मुद्दामा यस अदालतबाट मेरो हाम्रो भन्नाले अब एकजना छ भने मेरो यदि दुई वा दुईभन्दा बढी निवेदकहरू छन् भने हाम्रा नाममा जारी भएको म्याद अब कोबाट बुझेको वादी कानुन व्यवसायी वा अदालतबाट मिति क को, कहिले बुझेकोमा प्राप्त भएको सो वि दाबीका सम्बन्धमा देहाएको देहाएको बेहोराको प्रति उत्तर पत्र उपस्थित भएको छु वा छौँ वादीले दाबी गरेको विषयहरूमा सम्बन्धमा मेरो हाम्रो भएको यथावर्थ बेहोरा निम्न प्रकरणहरूमा खुलाइएको छ आफ्नो बेहोरा अब के के खुलाउनु पर्ने छ त्यो यहाँ बेहोरा खुलाइदिने क ख ग गरे ल गरेर दुई नम्बरमा अब फिराद दाबी पूर्ण रूपमा वा आंशिक रूपमा स्वीकार गर्दछौँ गर्दछौँ गर्दिनँ वा गर्दैनौँ अब जुन फिराद पत्र छ त्यसलाई तपाईँ स्वीकार गर्नुहुन्छ कि गर्नुहुँदैन पूर्ण रूपमा गर्नुहुन्छ कि आंशिक रूपमा गर्नुहुन्छ त्यो कुरा उल्लेख गर्नुपर्छ त्यसपछि प्रतिदाबी कुनै भए उल्लेख गर्नुहोस् तपाईँको अब प्रतिदाबी के हुनसक्छ त्यो फिरादवालामाथि वा जो जसको विरुद्ध अब तपाईँ जसले तपाईँको विरुद्ध यदि फिराद पत्र गरेको छ भने अब उससँग तपाईँ के चाहनुहुन्छ प्रतिदाबी तपाईँको के हुनसक्छ त्यो लेख्ने चार नम्बरमा फिरात दर्ता गर्ने हक दैया नभएको हद म्याद नभएको अदालतको क्षेत्र अधिकार नभएको जिकिर जिकिरली र सोको आधार कारण यदि अब फिराद दर्ता जसले गरेको छ उसको हक दैया छैन वा हद म्याद छैन वा क्षे जुन अदालतमा गरेको छ त्यो अदालतको क्षेत्र अधिकार छैन भने त्यो कुरा तपाईँ लेख्न सक्नुहुन्छ र त्यसको आधार खुलाउन सक्नुहुन्छ त्यसपछि फिराद दाबी अनुसार अदालतमा निर्णय हुनुपर्ने हो वा होइन यदि त्यो जुन फिराद छ त्यसको निर्णय अब त्यो अदालतले गर्नुपर्छ कि पर्दैन भन्ने कुरा पनि उल्लेख गर्नुपर्छ अब छ नम्बरमा कानुन व्यवसाय नियुक्त गरेको भए सोको विवरण कानुन व्यवसाय नियुक्ति गर्नुभएछ भने नाम र प्रमाणपत्र लाइसेन्स नम्बर कति हो लेख्ने देखाएको दस्तुर यसै साथ बुझाउन ल्याएको छौँ यदि दस्तुर पनि बुझाउनु पर्ने छ अदालतमा केही बापत भने अब के को कति रुपियाँ बुझाउनु भयो त्यो कुरा उल्लेख गर्ने त्यसपछि प्रमाणहरू उल्लेख गर्नुपर्ने हुन्छ यस विषयमा देखाएको प्रमाण सम्बन्धी कागजातको प्रतिलिपि संलग्न गरेको छु वा छौँ क ख अब के के प्रमाणहरू छ डकुमेन्टहरू त्यो लेख्ने त्यहाँ साक्षी अब देखि जान्ने सुन्नी जाने, जाने साक्षीहरू को को छ साक्षीहरूको नाम लेख्ने उमेर कति छ ठेगाना कति छ कतिजना छन् अब क खहरू लेख्ने र लास्टमा यसमा लेखिएको बेहोरा ठिक साँचो छ झुटा ठहरे कानुन बमोजिम सौला बुझौला भनेर लेख्नु त्यसपछि अब प्रतिवालाको दस्तखत वा संस्था हो भने संस्थाको छाप लगाइदिने अनि लास्टमा यति सम्बन्ध दुई साल कुन महिना हो कति गते हो र कुन अब दिन कुन हो त्यो दिनको नम्बरमा नम्बरिङ गर्नुपर्छ रोज शुभम भनेर इन्ड गर्ने आज हामी यस भिडियोमा प्रति उत्तर पत्र भनेको के हो प्रति उत्तरमा विशेष ध्यान के के दिनुपर्छ भन्ने कुरा र प्रतिउत्तर सम्बन्धी कानुनी व्यवस्था के के छ हाम्रो कानुनमा भन्ने कुरा गर्छौँ र यो प्रति उत्तरलाई इङ्ग्लिसमा रिस्पोन्स डकुमेन्ट पनि भन्छ यो लिगल ड्राफ्टिङको लागि बाह्र कक्षाको लागि एकदम महत्त्वपूर्ण र इम्पोर्टेन्ट महत्त्वपूर्ण छ इम्पोर्टेन्ट छ इक्जामको बेसिसको लागि पनि सो प्रति भनेको के हो भन्दा वादीले लिएको दाबीलाई खण्डन गरी अदालत समक्ष प्रतिवादीले पेश गरेको लिखतलाई प्रतित्तर पत्र भनिन्छ कुनै पनि पत्र दर्ता भइसकेपछि त्यसको वादीले के जिकिर लिएको छ के दाबी गरेको छ भने त्यो कुरामा अब आफ्नो तर्क राखेर रा, त्यो कुरा खण्डन गरेर अदालत समक्ष आफ्नो भनाइलाई पेश गर, गरेको लिखतलाई प्रत्युत्तर पत्र भनिएको हुन्छ प्रति उत्तर पत्र भनेको वादी वा फिरादवाला वा अभियोगवालाले प्रतिवादीको विरुद्ध गरेको दाबी र लगाएको अभियोगको सम्बन्धमा प्रतिवादीले सो दाबी वा अभियोगलाई स्वीकारेको वा सप्रमाण खण्डन गरी आफ्नो भनाई व्यक्त गर्दै आफ्नो जिकिर प्रमाणित गर्न प्रस्तुत वा उल्लेख गरेको अभिव्यक्ति पत्र वा लिखित पत्रलाई भनिन्छ त्यसरी कुनै पनि अभियोगवालाले कुनै अभियोग पत्र दर्ता भयो त्यो प्रतिवादीको विरुद्धमा वा फिराज पत्र दर्ता भयो वा कुनै पनि निवेदन दर्ता भयो कुनै व्यक्तिको विरुद्धमा भने त्यो व्यक्तिले अब त्यो दर्ता भएको कुरालाई कसरी लिन्छ त्यो कुरा सही हो कि गलत हो भनेर आफ्नो जिकिर आफ्नो कुरा राख्नको लागि जुन अदालत समक्ष पेश गर्छ लिखत त्यसलाई प्रति उत्तर पत्र भनिन्छ वादीले सक्षम अदालत सक्षम अदालत समक्ष प्रतिवादीले यस्तो कसुर गर्यो वा हक हनन गर्यो भने नालिस उजुरी गर्यो वा अभियोगवालाले अभियोग लगायो भने सो कुरा गरेको हो वा होइन भने प्रतिवादीले लिखित रूपमा व्यक्त गरेको जवाबलाई कानुनी शब्दमा प्रतिउत्तर भनिन्छ त्यही अब वादीको वादीले जुन फिराज पत्र दर्ता गरेको छ वा अ अभियोग पत्र दर्ता भएको छ त्यो अनुसार अब उसको जवाब के हुन्छ त त्यो मुद्दामा ऊ संलग न थियो कि थिएन त्यसमा इन्भल्भ थियो कि थिएन भन्ने कुरा अब आफ्नो जवाफलाई डकुमेन्टमा लेखेर अनि प्रस्तुत गर्नेलाई प्रतित्तर भनिन्छ प्रतिउत्तर लेख्ने कानुनी व्यवसायीले सर्वप्रथम फिराद पत्र उजुरी वा अभियोग पत्रको बेहोरा राम्ररी पढ्नुपर्छ वादीले प्रतिवादीको विरुद्धमा पेस गरेको साक्षी सबुत लिखत कागज आदि के के छन् वादीले लिएको दावीका कुराहरू के के छन् टिप्नुपर्छ र ती सबै एक एकको विश्लेषण गर्नुपर्छ यसको मतलब प्रति उत्तर लेख्ने व्यक्ति फिराद पत्रमा धेरै केन्द्रित हुनुपर्छ फिराद पत्र आफ्नो अगाडि राखीवादीले उजुरी गर्ने कानुनी आधार भएको सही वा गलत छुट्याइ प्रति उत्तर तयार क पार्नु पर्दछ जुन कुरा गलत छ त्यो प्रति उत्तरमा स्पष्टसँग खुलाउनु पर्छ सो प्रति उत्तर लेख्नुभन्दा अगाडि फिराद पत्रमा के के कुरा उल्लेख गरेको छ त्यसमा के कति कुरा सही छ के कति कुरा गलत छ भने ध्यान दिएर मात्र फिराद पत्र लेखिन्छ अब यसको कानुनी व्यवस्था के के छ फिराज पत्र रिलेटेड सो प्रत, प्रति उत्तर रिलेटेड कानुनी व्यवस्था प्रति उत्तर लेख्दा मुलुकी देवानी कार्यविधि संहिता ऐन दुई हजार चौहत्तरको परिचेद नौको दफा एक सय उन्नाइसदेखि एक सय पच्चिससम्म दिएको प्रति उत्तर पत्र तथा प्रति दाबी सम्बन्धी व्यवस्था ध्यान दिनुपर्नेछ यो मुलुकी देवानी कार्यविधिमा दफा एक सय उन्नाइसदेखि एक सय पच्चिससम्म यो प्रति उत्तर पत्रको कुरा उल्लेख गरेको छ त्यसपछि प्रतिउत्तर पत्र लेख्दा देवानी कार्यविधि संहिताको दफा एक सय बिसमा उल्लेख भएको अनुसूची नौ बमोजिम ढाँचा तयार पार्नुपर्छ अनुसूची नौको अनुसार नौ बमोजिम ढाँचा तयार गर्नुपर्छ फेरि प्रति उत्तरको लागि त्यसपछि जिल्ला अदालत नियमावली दुई हजार बाहनको अनुसूचीमा पनि प्रतिउत्तरको नमुना दिएको छ प्रति उत्तर पत्रमा लेख्नुभन्दा पहिले पत्रमा ध्यानपूर्वक पढ्नुपर्छ र सही गलत छुट्याउनुपर्छ एक एक कुरा टिप्नुपर्छ सो सब सर्वप्रथम दायर भएको मुद्दा त्यो अदालतको अधिकार क्षेत्र पर्छ कि पर्दैन जस्तै देवानी कार्यविधि संहिताको दफा अठार उन्नाइस फौजदारी कार्यविधि संहिताको दफा छियालिस न्याय प्रशासन ऐनको दफा सात आठमा लेखिए बमोजिम मोजिम हुनुपर्छ यदि यो फिराद पत्र दर्ता गरेको छ जुन अदालतमा र त्यो अदालतको यदि अधिकार क्षेत्र छैन भने त्यो फिराद पत्र दर्ता हुन सक्दिनँ सो त्यहाँ हामीले क्लेब गर्न सक्छौँ त्यसपछि दुई नम्बरमा त्यो मुद्दा नालिस वा उज उजुरी गर्न हक दै लोकस एसटेन्डी छ कि छैन यसको प्रावधान देवानी कार्यविधि संहिताको दफा दस र फौजदारी कार्यविधि संहिताको दफा फोर्टी थ्रीमा उल्लेख गरेको छ छुट्टा छुट्टै नालिस दिनुपर्ने मुद्दा हो कि एउटैमा दिए हुने हो त्यसपछि नालिस वा उजुरी हदम्याद लिमिटेसनभित्र दायर भएको छ कि छैन लिमिटेसन छ कि छैन हक यो हद म्याद मुद्दा जुन छ त्यो त्यो मुद्दा अनुसार फरक फरक हुन्छ त्यसको लिमिटेसन टाइम जुन छ फरक फरक हुन्छ हरेक मुद्दाको अलग अलग समय दिएको हुन्छ त्यो समयभित्र मात्र नालिस वा उजुरी गर्न मिल्छ वादीले जुन ऐन वा कानुन वा दफा अन्तर्गतको हक हनन भएको छ सो ऐन कानुन वा दफा प्रस्तुत विवादमा लाग्छ कि लाग्दैन जसरी कि फिराद पत्रमा अब यो अनुसार वा यो धारा अनुसार मेरो हक हनन भयो भनेर यदि दाबी गरिरहेछ भने त्यो ऐन त्यसमा लागु हुन्छ कि हुँदैन त्यो दफा लागु हुन्छ कि हुँदैन भन्ने कुरा पनि त्यहाँ हेर्नुपर्छ त्यसपछि अदालती शुल्क तिर्नुपर्ने मुद्दामा तिरेको छ कि छैन कम तिरेको भए विरोध दर्शाउन साँन सकिन्छ त्यसमा वादीले विपक्षी बनाउनु पर्ने सबैले बनाएको छ कि छैन छैन भने कारण के हो के केही असर पर्न सक्छ कि भनेर पनि हामीले त्यहाँ कुरा उठाउन सक्छौँ वादीसँग यही विषयमा अघि मुद्दा परेको थियो वा थिएन यदि सेम मुद्दा पहिला पनि परिसकेको छ भने डबल डबलजिओ पार्टी अनुसार पनि त्यो मुद्दा फेरि अब लाग्न सक्दैन त्यसमा यदि फैसला भइसकेको छ यदि केही आदेश आइसकेको छ त्यसको डिसिजन भइसकेको छ भने प्रतिवादीको विरुद्ध पेस गरिने लिखत कानुनी प्रमाण लाग्ने हो कि होइन प्रमाण लाग्दैन भने कुन कानुन बमोजिम लाग्दैन यदि उसले जुन प्रमाणहरू उसले अदालतमा दिएको छ त्यो प्रमाण सही छ कि छैन त्यो वास्तवमा त्यो एक्जिस्ट गर्छ कि गर्दैन त्यो लागु हुन्छ कि हुँदैन यदि लागु हुँदैन भने कुन कानुन बमोजिम लागू हुँदैन भन्ने कुरा दर्शाउनुपर्छ वादीले दाबी लिएको कुन कुन घटना कुन कुन तथ्यको प्रतिवादीले जवाब दिनुपर्नेछ अब प्र वादीले कुन कुन घटना देखाएको छ र त्यसमा हामीहरूले प्रतिवादीहरूले अब त्यसमा जवाब दिँदाखेरि कुन कुन कुरामा जवाब दिनुपर्छ भन्ने कुरा, कुरा लेख्नु पऱ्यो अब त्यसपछि प्रतिउत्तरमा लेख्नुपर्ने कुरा के के हो प्रति उत्तरमा के के कुरा लेखिन्छ भन्दा कुन अदालतमा प्रति उत्तर पत्र चढाउनु छ त्यसपछि प्रतिवादीको नाम थर् ठेगाना वादीको नाम थर् ठेगाना कुन मुद्दामा फिराद परेको थियो वादीले गरेको दाबीको म्याद त कहिले भएको हो र त्यसमै म प्रति उत्तर उपस्थित भएको छु भन्ने लेख्नुपर्छ वादीको दाबी पुरै अस्वीकार गर्ने हो भने सबै कुरा झुठो हो भन्ने आंशिक झुठा भए सोही कुरा उल्लेख गर्नुपर्छ त्यसपछि वादीको दाबीलाई एक एक गरी खण्डन गर्नुपर्छ त्यसपछि कानुन र नजिरको चर्चा गर्नुपर्छ अदालतमा लाग्ने दस्तुर तिरेको कुरा उल्लेख गर्नुपर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा आफ्नो जिकिर समर्थन गर्ने प्रमाण प्रस्तुत गर्नुपर्छ आफूले प्राप्त गरेको सबै लिखत प्रमाण र साक्षीहरू उल्लेख गर्नुपर्छ यो प्रमाणको आधारमा नै अदालतले पनि डिसिजन लिने हो सो आफ्नो जुन प्रमाणहरू छ त्यसलाई मजबुत बनाउनुपर्छ धन्यवाद जाहेरी दरखास्त हामीहरू प्राय मुभीमा धेरै सुन्ने गर्छौँ एफआइआर भनेर सो एफआइआर भनेको फर्स्ट इन्फर्मेसन रिपोर्ट हो यदि कोही पनि व्यक्तिले आफू अगाडि कुनै कसुर देख्यो कुनै क्राइम भएको देखिरहेछ भने त्यसलाई नजिकैको प्रहरी कार्यालयमा गएर दर्ता दिनु वा सूचना दिनु जानकारी दिनु ला, दिनुलाई नै एफआइआर भनिन्छ हाम्रो फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरको अनुसार कुनै कसुर भएको भइरहेको वा हुन लागेको छ भने कुरा थाहा पाउने व्यक्तिले त्यस्तो कसुरका सम्बन्धमा आफूसँग भएको वा आफूले देखेको जानेको सबुत प्रमाणकोलाई नजिकको प्रहरी कार्यालयमा छिट्टै दिनुपर्ने लिखतलाई जारी दरखास्त भनिन्छ जा। यदि हामी पनि कुनै बाटोमा हिँडिरहेछौँ कतै गइरहेछौँ र बिचमा कुनै ठाउँमा कुनै कसुर भइरहेको देख्यो देख्यौँ होइन वा कुनै ठाउँमा कसुर अब हुन सक्छ वा अलरेडी भइसकेको छ भने त्यस्तो कुराको सबुत प्रमाण खुलाइ हामीहरूसँग जुन नजिक हामीहरू निर जुन नजिक प्रहरी कार्यालय छ त्यही प्रहरी कार्यालयमा एउटा लिखत दिनुपर्छ त्यही लिखतलाई नै जायरी दरखास्त भनिन्छ हाम्रो फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरमा दफा चार र पाँचमा जारी दरखास्त सम्बन्धी व्यवस्था गरेको छ र त्यसरी सूचना प्रहरी कार्यालयमा दिनुपर्छ र यदि सूचना दिने व्यक्ति लिखित रूपमा दिन नसके सूचनाका सबै कुराहरू सम्बन्धित प्रहरी कर्मचारीले फौजदारी कार्यविधि संहिताको अनुसूची पाँच बमोजिम ढाँचा खुलाइ निजको पढा पढी सुनि सुनाइ निजको सही छाप समेत गराउन सकिन्छ त्यसरी यदि जो व्यक्तिले जारी दरखास्तको सूचना दिन प्रहरी कार्यालयमा गएको छ उसले यदि लेख्न सकेन भने त्यही प्रहरी कर्मचारीले फौजदारी कार्यविधि संहिताको अनुसूची पाँच बमोजिम ढाँचामा खुलाइ त्यस लेखेर त्यसपछि त्यो व्यक्तिलाई सुनाएर त्यसको सही छाप गराउँछ सही छाप गराइसकेपछि यदि त्यो व्यक्तिले मेरो नाम गोप्य राख्न भनेर भन्यो भने, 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 भने प्रहरी कार्यालयले उसको नाम गोप्य पनि राख्न मिल्छ यदि त्यो व्यक्तिले होइन पछि यदि यो कसुरमा अभियुक्त विरुद्ध मुद्दा चल्यो र त्यसमा देखिजाने वा सुनि जाने कोही प्रमाण चाहियो वा साक्षी चाहियो भने म साक्षीको रूपमा उपस्थित हुन सक्छु भनेर भन्यो भने, भने। उसलाई साक्षीको रूपमा पनि राख्न सकिन्छ तर यदि त्यस्तो सूचना अरू कतैबाट प्राप्त नभएर प्रहरीले आफै प्राप्त गर्यो भने त्यो विवरण पनि खुलाएर प्रतिवेदन लेख्न सक्छ र त्यसलाई जारी दरखास्त दर्ता हुनसक्छ अब कतिपय व्यक्तिले जारी दरखास्त दर्ता गर्न जाँदा प्रहरी कार्यालयले दर्ता गर्न इन्कार पनि गरिदिन्छन् दर्ता नै गर्दैनन् सो त्यस्तो कन्डिसनमा हामीहरूले दुईवटा ठाउँमा फेरि गएर दर्ता गर्न सक्छौँ एउटा जुन जिल्लामा हामीहरू छौँ त्यही जिल्लाको सरकारी वकिल र अर्को जुन वाडा कार्यालय जुन प्रहरी कार्यालयमा हामीहरू गरेको गएको थियौँ र दर्ता गर्न इन्कार गऱ्यौँ भने त्यस्तो प्रहरी कार्यालयभन्दा माथिल्लो तहको प्रहरी कार्यालय अब जहाँ छ त्यहाँ गएर उजुरी पनि दिन सक्छौँ र त्यो जारी दरखास्त दर्ता पनि गर्न सक्छौँ आ, यो भन्दा अर्को अवस्थामा जसरी कि अनुसूचित टु दुईमा भएको कसुरहरू जस्तै खाद पदार्थमा मिसावट गर्ने झुक्यानमा पारि खाद पदार्थ बिक्री गर्न नहुने झुक्यानमा पारि कुनै वस्तु बिक्री वितरण गर्न नहुने पानी प्रदूषित पार्न नहुने वातावरण प्रदूषित गर्न नहुने सार्वजनिक बाटो नदी वा स्थलमा खात्रा वा बाधा पुर्याउन नहुने त्यस्तै अरू कसुर सम्बन्धित सूचना दिन चाहने व्यक्तिले अनुसन्धान गर्न अधिकारी प्राप्त कार्यालय वा अधिकारी कारी समक्ष सूचना दिनुपर्छ तर इन्कार गरेमा सोही व्यवहार खुलाई कसुरको सूचनासहित सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारी समक्ष उजुरी दिनुपर्छ यो अनुसूचित दुईमा भएको कसुरहरू जति पनि छ यिनीहरूलाई अब प्रहरी कार्यालयमा दर्ता गर्नु पर्दैन यिनीहरूलाई अब हरेक जिल्लामा एउटा अनुसन्धान गर्न अधिकार प्राप्त भएको कार्यालय हुन्छ त्यहाँ अधिकारीलाई हामीहरूले यो उजुरी दिन सक्छौँ र यदि त्यो व्यक्तिले उजुरी गर्न इन्कार गर्यो भने हामीहरूले जिल्लाका प्रमुख जिल्ला अधिकारी समक्ष जिल्लाका प्रमुख जिल्ला अधिकारी समक्ष उजुरी दिन सक्छौँ तर कतिपय कन्डिसनमा के हुन्छ जुन प्रमुख जिल्ला अधिकारी हुन्छ नि ऊ नै अनुसन्धान अधिकारी पनि रहेको हुन्छ सो त्यस्तो कन्डिसनमा यदि उसले दर्ता गर्न इन्कार गऱ्यो भने गृह मन्त्रालयसम्म हामीहरू पुग्न सक्छौँ गृह मन्त्रालयमा उजुरी दिन सक्छौँ र त्यसरी उजुरी प्राप्त भइसकेपछि प्रमुख जिल्ला अधिकारी वा गृह मन्त्रालयले प्राप्त गरेको तिन दिनभित्र सूचना दर्ता गर्ने वा नगर्ने भनेर निर्णय गर्छन् र सम्बन्धित कार्यालयलाई औ, उजुरी बमोजिम त्यो दर्ता गरेको सूचना बमोजिम काम गर्न वा गराउन निर्देशन दिएर कारवाही गर्न लगाउँछन् यस सम्बन्धी अब कानुनी व्यवस्था के के छ कहाँ कहाँ छ भन्दा फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरको दफा चार र पाँचमा जारी दरखास्त वा सूचना दिनुपर्ने वा दर्ता नभई उजुर गर्न सक्ने व्यवस्था रहेको छ र जारी दरखास्त लेख्दा फौजदारी कार्यविधि संहिता दु दुई हजार चौहत्तरको दफा अनुसूची पाँच बमोजिमको ढाँचामा तयार पार्नुपर्छ र यसरी पाँच बमोजिमको ढाँचामा तयार पार्दा हामीहरूले के के उल्लेख गर्नुपर्छ भन्दा सूचना दिने व्यक्तिको नाम ठहर ठेगाना त्यसपछि अभियुक्तको नाम ठहर ठेगाना कुन कसुर सम्बन्धी सूचना दिइएको हो त्यसपछि अभियुक्तको हुलिया के कस्तो थियो त्यसपछि कुन ठाउँमा घटना घटेको हो कति बजे कति समय के भइरहेको थियो र घटना सम्बन्धी विवरणहरू केही के के, -के भयो कार्यहरू त्यहाँ त्यो कुरा र त्यसपछि सबुत प्रमाणहरू के के छन् वा त्यहाँ के के थियो भन्दा जारी दरखास्तमा लेखेर दर्ता गर्न सकिन्छ अभियोग पत्र इङ्ग्लिसमा चार्जसिट भनेर भनिन्छ जारी पछि मुद्दा चल्ने वा नचल्ने निर्णय गर्न मिसिल अध्ययन गर्दा आएका सबुत प्रमाणबाट मुद्दा चल्ने प्राप्त प्रमाण देखिएपछि सम्बन्धित सरकारी वकिलले देखेका विवरणहरू उल्लेख गरी म्यादभित्रै सम्बन्धित अदालतमा अभियोग लगाई पेस गरेको कानुनी लिखतलाई अभियोग पत्र भनिन्छ अभियोग पत्र भन्नाले अब यो जाहारी दरखास्त एफआइआर दर्ता भइसकेपछि छानबिन भइसकेपछि अब पर्याप्त प्रमाण जो जति आयो त्यो अनुसार अब मुद्दा चल्छ कि चल्दैन भनेर प्रमाण यदि देखियो भने अब त्यहाँ सम्बन्धित सरकारी वकिलले अब त्यो सबै कुरा उल्लेख गरेर अभियोग लगाई अ, अदालत समक्ष पेस गर्ने कानुनी लिखतलाई अभियोग पत्र भनिन्छ जसरी देवानी मुद्दामा फिराद पत्रलाई पहिलो लिखत भनेर भनिन्छ अदालतमा दर्ता गर्ने पहिलो लिखत हो त्यसरी नै फौजदारी मुद्दामा पनि यो अभियोग पत्र अदालतमा पहिलो लिखतको रूपमा जान्छ हुन त जारी दरखास्त नै पहिलो डकुमेन्ट हो तर अदालतमा पेस गर्नुपर्ने अब यो अभियोग पत्रबाट नै स्टार्ट हुन्छ अनि त्यसपछि अब यो फौजदारी कार्यविधिको अनुसूची दुई बमोजिम फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरको अनुसूची बिसमा पत्र तयार गर्ने ढाँचा दिएको छ र त्यही ढाँचामा सरकारी वकिलले अभियोग पत्र तयार, तयार गरेर अदालत समक्ष पेस गर्छन् त्यसपछि फौजदारी कार्यविधि संहिताको दफा बत्तिस बमोजिम अभियोग पत्रमा निम्न कुराहरू खुलाउनुपर्छ सरकारी वकिलले अभियोग पत्र बनाउँदाखेरि फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरको दफा बत्तिसमा अब यो जे जे कुरा भनेको छ सब सबै उल्लेख गर्नुपर्छ जसरी कि अभियुक्तको पुरा नाम ठर ठेगाना हुलिया उमेर पेसा वा व्यवसाय अभियुक्तको बुवा आमा वा पति पत्नीको नाम त्यसपछि अभियुक्त बसोबास गरेको गाउँपालिका वा नगरपालिका वाडा नम्बर गाउँ टोल भएसम्मको ब्लक नम्बर छ भने ब्लक नम्बर दिने अभियुक्तको वास्तविक पहिचान हुने विवरण निजको फोटो नागरिकता वा वास्तविक परिचय खुल्ने कुनै कागजातको प्रतिलिपि दिने अभियुक्तको भएसम्मको दुवै हातको चोरी औँलाहरूको छाप लगाउने अरूको घरमा डेरा गरी बसेको भए घरधनीको सहितको विवरण खुलाउने त्यसपछि कसुरसँग सम्बन्धित सूचनाको बेहोरार लेख्ने कसुर सम्बन्धी विवरण के के छ लेख्ने अभियुक्तले कसुर गरेको कुरा प्रमाणित गर्ने दसैँ प्रमाणहरूको विवरण के के छन् लेख्ने अभियुक्त उप लगाएको अभियोग र त्यसको आधार र कारणहरू लेख्ने प्रयोग हुनुपर्ने सम्बन्धित कानुन र त्यसको कारणहरू लेख्ने अभियुक्तलाई हुनुपर्ने सजायको माग दाबी र त्यसको कारणहरू के के छन् कसुरबाट क्षति पुगेको भए व्यक्तिलाई क्षतिपूर्ति भराइदिनुपर्ने भए त्यस्तो क्षतिपूर्तिका रकम कति हुन्छ त्यो लेख्ने कसुरको प्रकृतिसँग सम्बन्धित अन्य आवश्यक कुनै कुरा भए त्यसको विवरण लेख्ने त्यसपछि अब कानुनी व्यवस्था कहाँ कहाँ छ भन्दा फौजदारी कार्यविधि संहिता ऐन दुई हजार चौहत्तरको परीक्ष मा अभियोजन तथा मुद्दाको दायरी को दफा बत्तिसदेखि चौवालिससम्म अभियोग पत्रको व्यवस्था गरिएको छ र फौजदारी कार्यविधि संहिताको अनुसूची बिसमा अभियोग पत्रको ढाँचा दिइएको छ र त्यही ढाँचाअनुसार पत्र बनाइन्छ त्यसरी नै सरकारी मुद्दा सम्बन्धी ऐन दुई हजार टु थाउजन्ड फोर्टी नाइनको दफा अठारमा अभियोग पत्रको बारेमा उल्लेख गरिएको छ अहिले यो सरकारी मुद्दा सम्बन्धी ऐन खारेज भइसकेको छ यो लागुमा छैन त्यसपछि अब अभियोग पत्रको ढाँचा अब हेरौँ ढाँचा कस्तो छ सो अभियोग पत्रको ढाँचा अदालतले भर्नुपर्ने दर्ता नम्बर र दर्ता मिति त्यसपछि सिरी कुन अदालतमा चढाइएको छ काठमाडौँ अदालतमा मुलुकी फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरको दफा बत्तिस बमोजिम दायर गरेको अभियोग पत्र कुन सालमा चढाइएको हो निर्णय नम्बर कति हो त्यसपछि अब कसको जाहेरीले नेपाल सरकारवादी भएको हो त्यसपछि विरुद्धमा को को छन् मुद्दा के हो त्यसपछि मुद्दाको संक्षिप्त तथ्य फ्याक्टहरू के के छ अभियुक्त उप लगाएको अभियोग के हो अभियुक्तलाई हुनुपर्ने सजाय कति हो सजाय कम वा सजायमा छुटको माग दाबी र आधार के के छन् त्यसपछि क्षतिपूर्तिको माग कति छ अभियोग दाबीसँग सम्बन्धित कानुनी व्यवस्थाहरू के के छन् अन्य कुरा खुलाउनु पर्ने भए सो कुरा लेख्ने त्यसपछि अब सबुत प्रमाणहरूमा दसैँ प्रमाण तथा कसुरसँग सम्बन्धित चिजवस्तुहरू के के छन् एज अ प्रमाणको रूपमा त्यसपछि गवाहको रूपमा अब देखि जान्ने को को छन् सुन्नी जान्नेहरू को को छन् र त्यसपछि प्रस्तुत कागजात पत्रहरू कागजातहरू के के छ त्यो कसुरसँग सम्बन्धित त्यो लेख्ने यो अभियोग पत्र कारवाही सुरु गर्न अनुरोध गरिन्छ भनेर लेख्ने अनि त्यसपछि कार्यालयको छाप लगाइदिने सरकारी कार्यालयको अब दस्तखत नाम दर्जा र कार्यालय कुन कार्यालयबाट हो भनेर नाम लेख्ने थुञ्चेक आदेश कक्षा बाह्रको लागि लिगल ड्राफ्टिङ अन्तर्गत थुन्चेक आदेशको कुरा आज हामी हेर्छौँ कुनै कसुरको अभियोग लागेको अभियुक्त तत्काल प्रमाणबाट कसुरदार देखिने भएमा वा कसुरदार हो भन्ने विश्वास गर्ने कुनै मानसिक आधार भएमा अदालतले त्यस्तो अभियुक्तलाई कारण खुलाइ पूर्वपक्षको लागि थुनामा राख्नको लागि लिखत रूपमा दिने आदेशलाई थुन्चेक आदेश भनिन्छ एफआइआर पछि जब अभियोग लागी को पत्र दर्ता भइहाल्छ त्यसपछि पहिलो बहसमा अब त्यो कसुरदारलाई पूर्पक्षको लागि थुनामा राख्ने कि बेलमा उलाई छोड्ने भन्ने कुरा आउँछ धरौतीमा उसलाई छोडिदिने भन्ने कुरा आउँछ सो यदि तत्काल त्यति बेलासम्म जति पनि प्रमाणहरू प्राप्त भएको छ यदि त्यो प्रमाणको आधारमा ऊ कसुरदार देख्छ वा त्यसमा मानसिक आधारहरू छ कि हो यति आधार यो प्रमाणहरू हेर्दाखेरि यो नै अभियुक्त जुन छ यो नै अपराधी हुनसक्छ यो नै दोषी हुनसक्छ भने त्यस्तो केही आधार देखियो भने उसलाई पूर्पक्षको लागि थुनामा राख्नको लागि दिने आदेशलाई थुन्चेको आदेश भनिन्छ थुचेका अब कति बेला दिन सकिन्छ कुन कुन कन्डिसनमा भन्दा दफा सडसठी बमोजिम निम्न अवस्थामा अभियुक्तलाई थुनामा राख्न सकिन्छ फौजदारी कार्यविधि संहिता दुई हजार चौहत्तरको दफा सडसठ बमोजिम जसरी कि जन्म कैद को सजाय हुन सक्ने कसुरमा यदि कुनै कसुर गरे भएको छ त्यसमा अब दोषी ठऱ्यो भने जन्म कैद हुन सक्ने छ भने त्यस्तो कसुरमा अब उसलाई पूर्वपक्षको लागि थुनामा राख्न सकिन्छ तिन वर्षभन्दा बढी क्यादको सजाय हुन सक्ने अनुसूची एक वा अनुसूची दुई अन्तर्गत कसुर अनुसू हाम्रो फौजदारी कार्यविधि संहिता ऐन दुई हजार चौहत्तरको अनुसूची एक र अनुसूची दुईमा अनु जुन कसुरहरू दिएको छ यदि त्यस्तो कसुर गरेको छ जसमा तिन वर्षभन्दा बढी क्याद हुन सक्छ भने त्यस्तो कसुरमा उसलाई पूर्वपक्षको लागि थुनामा राखिन्छ खण्ड क वा खमा उल्लेखित कसुरको उद्योग दुरुत्साहन वा अपराधिक षड्यन्त्र गरेको वा त्यस्तो कसुरमा मतियार भएको कसुर यो माथिको क र खमा को, को कसुर गर्न यदि कसैले सहयोग गरेको छ वा षड्यन्त्र गरेको छ भने त्यस्तो कसुरदारलाई पूर्पक्षको लागि थुनामा राख्न सकिन्छ अभियुक्तले आफू उपर लगाइएको अभियोग अदालत समक्ष स्वीकार गरेमा यदि अभियुक्तले आफू उप जुन कसुर लागे छ यदि त्यो आफै स्वीकार गर्छ कि म नै गरेको छु भने त्यस्तो कन्डिसनमा उसलाई पूर्वपक्षको लागि थुनामै राखिन्छ धरोटीमा छोड्न सकिँदैन त्यसपछि एक वर्ष वा सबभन्दा बढी सजाय हुन सक्ने कसुरको अभियोग लागेको अभियुक्तको नेपालमा स्थायी बसोबास नभएको यदि एक वर्ष वा सबभन्दा बढी सजाय हुन सक्ने कुनै कसुर गरेको छ तर नेपालमा उस त्यो अभियुक्तको बसोबास स्थायी बसोबास छैन भने उसलाई पूर्वपक्षको लागि थुनामै राख्नुपर्छ त्यसपछि दफा अन्ठाउन्न बमोजिम जारी भएको पक्राउ पुर्जी बमोजिम म्यादभित्र हाजिर नभई अभियुक्त पक्राउ भई आएको र निजले नआएको कुनै सन्तोषजनक कारण देखाउन नसकेमा जसरी कि कुनै पनि कसुर भइसकेपछि अब अभियुक्तलाई अन्ठाउन बमोजिम एउटा पक्राउ पुर्जी जारी गरेर दिइन्छ र म्यादभित्र आउनको लागि उलाई भनिन्छ तर यदि ऊ म्यादभित्र आउन सकेन र पछि पक्राउ पुर्जी पछि अब आफै पक्रेर ल्याउनु पर्यो भने नि अभियुक्तलाई पक्रेर ल्याउनु पर्यो भने र उसले निजले नआएको सन्तोषजनक लाइक जब जति बेला पक्राउपूर्जी जारी भएको थियो र म्याद दिएको थियो त्यो म्यादभित्र किन नआयो भनेर यदि प्रश्न गर्दा यदि उसँग कुनै सन्तोषजनक लाइक भ्यालिड पोइन्ट छैन भने रिजन छैन भने उसलाई पूर्पक्षको लागि थुनामै राख्नुपर्छ त्यसपछि छ अभियोग लाग भन्दा तिन वर्ष अघिको अवधिभित्र अन्य कुनै कसुरको अभियोगमा निजले क्याद सजाय पाउने ठहर भएमा यो अभियोग लाग्नुभन्दा अघि तिन वर्षभित्र यदि कुनै अर्को कसुरमा पनि उसले सजाय पाएको ठहर भयो भने उसलाई पर पूर्वक्षको लागि थुनामै राख्नुपर्छ त्यसपछि अब दस वर्षभन्दा बढी क्याद सजाय हुन सक्ने कसुरमा बाहेक अभियुक्त बालबालिका शारीरिक वा मानसिक रोगी लागि अशक्त भएको वा सात महिनाभन्दा बढी कि गर्भवती महिला वा पचहत्तर वर्ष माथिको बुध बुद्ध भएको त्यस्तो अभियुक्तलाई अदालतले धरौटीमा जमानतमा छोड्न सक्नेछ भन्नाले कुनै पनि कसुरमा यदि यदि दस वर्षभन्दा बढी सजाय हुन सक्ने छ तर अभियुक्त चाहिँ बालबालिका छ चा। वा शारीरिक वा मानसिक रोगीहरू छन् अशक्त छन् वा सात महिनाभन्दा बढीको कुनै गर्भवती महिला छिन् वा पचहत्तरभन्दा माथिको कुनै वृद्ध भएको मानिसहरू छन् भने उनीहरूलाई अदालतले धरौतीमा जमानत दिन सक्छ पूर्वपक्षको लागि थुनामा राख्नु पर्दैन भन्ने कुरा छ सो अब कानुनी व्यवस्था के के छ भन् कहाँ छ भन्दा फौजदारी कार्यविधि संहिता ऐन दुई हजार चौहत्तरको परिचेद सातको दफा सडसठदेखि अडसट्ठीसम्म थुनचेक धराउट तथा जमान सम्बन्धी व्यवस्था गरेको छ फौजदारी कार्यविधि संहिताको अनुसूची बत्तिस बमोजिम थुनुवा पुर्जी वा आदेशपत्रको ढाँचा तयार पार्नु पर्ने छ सो अब थुनुवा पुर्जीको एउटा ढाँचा हेरौँ थुनुवा पुर्जी हाम्रो अनुसूची बत्तिस अनुसार दफा अ असीसँग सम्बन्धित छ सो सं� श्री कस को नाम में थुनुआपुरजी दिने ठेगाना कहाँ हो अब सेस फलानोको जाहेरी वा प्रतिवेदन वा सूचना वा उजुरीले वादी नेपाल सरकार प्रतिवादी तपाईँ समेत भएको यो मुद्दामा यस अदालतबाट भएको मिति यतिको आदेश बमोजिम तपाईँलाई देखाएको कानुन आधार कानुनी आधार र कारणबाट थुनामा राखी मुद्दाको पूर्वपक्ष गर्नुपर्ने भएको हुँदा आजैको मितिदेखि तपाईँलाई यो थुनुवा पुर्जी दिइएको छ थुनुवामा राखी पूर्वपक्ष गर्नुपर्ने आधार र कारण खोलाउनु पर्नेछ सम्बन्धित कानुन र कारण के के हो अब उसलाई पूर्वपक्षको लागि थुनामै राख्नुपर्ने जमानतमा छोड्नु परेन अब थुनामै राख्नु पऱ्यो भने अब सम्बन्धित कानुनहरू के के छ र कारणहरू के के छन् भन्ने उल्लेख गर्नुपर्छ अब सम्बन्धित को अधिकृतले यो थुनुवा पुर्जी दियो भने त्यसको सही नाम दर्जा र मिति कहिले दिएको हो भने उल्लेख गर्नुपर्छ वारिसनामा सम्बन्धी आज हामी यस भिडियोमा कुरा गर्छौँ वारिसनामा कति प्रकारको हुन्छ र वारिसनामा सम्बन्धी कानुनी व्यवस्थाहरू के के छ भने सो सबभन्दा पहिला वारिसनामा भनेको के हो त मुद्दा मामिलामा हाजिर हुनुपर्ने व्यक्ति वादी वा प्रतिवादीहरूले आफ्नो सट्टा प्रतिनिधित्व गर्न नियुक्ति गरेको प्रतिनिधिलाई वारिस भनिन्छ मुद्दा सम्बन्धी प्रतिनिधित्व गर्ने वारिस सम्बन्धी कानुनी व्यवस्था मुलुकी देवानी कार्यविधि संहिता ऐन दुई हजार चौहत्तरको परिच्छेद तेह्रमा र मुलुकी फौजदारी कार्यविधि संहिता ऐन दुई हजार चौहत्तरको परिछेद नौमा व्यवस्था गरेको छ वारिसनामा भन्नाले यदि कुनै पनि मुद्दामा म वादी हो वा प्रतिवादी हो र म त्यस मुद्दामा बुझ्न वा केही कानुनी कारवाहीको लागि वा केही कानुनी प्रक्रियाको लागि उपस्थित हुन सकिएन भने म आफ्नो सट्टा अरू कुनैलाई आफूले चिने जानेको मान्छेलाई यदि प्रतिनिधित्व गर्नको लागि पठाइरहेछु नियुक्ति गरेर रा पठाइरहेछु भने त्यो व्यक्तिलाई वारिस भनिन्छ र त्यस्तो वारिसलाई नियुक्ति गर्ने कागज जुन बनाइन्छ त्यसलाई वारिसनामा भनेर भनिन्छ सो यो वारिसनामा दुई किसिमको हुन्छ एउटा सधारिस वारिस हुन्छ र एउटा अधिकृत वारिस हुन्छ अधिकृत वारिसभित्र तिन किसिमको वारिस आउँछ मुद्दा किटान गरिदिएको अधिकृत वारिस मुद्दा किटान नगरिदिएको अधिकृत वारिस र अचल सम्पत्ति बिक्री गर्न दिएको अधिकृत वारिस अब साधारण वा साधारण वारिस भनेको के हो वारिस दिन हुने मुद्दामा कुनै व्यक्तिले चाहेमा जुनसुकै मानिसलाई आफ्नो तर्फबाट तत्काल चलेको मुद्दामा प्रतिवाद गर्न तारेक बुझ्न र त्यस सम्बन्धी कानुनी कारवाही गर्न सक्ने गरी वारिसनामा लेखेर दिएकोलाई साधारण वारिस भनिन्छ यदि कुनै मुद्दा चलिरहेको छ र त्यो मात्र मुद्दाको लागि यदि कुनै व्यक्तिलाई त्यसमा प्रतिवाद गर्नको लागि वा तारिक समय समयमा बुझ्नुपर्छ त्यो समय त्यो तारिक बुझ्नको लागि वा त्यसँग सम्बन्धित अरू कुनै त्यही मुद्दामा कानुनी कारवाही गर्नको लागि जुन वारिसनामा लेखिएको हुन्छ जुन व्यक्तिलाई नियुक्ति गरेको हुन्छ त्यो व्यक्तिलाई साधारण वारिस भनेर भनिन्छ र त्यस्तो साधारण वारिसनामा ले मिलापत्र गर्नु परेमा मुख्य व्यक्तिको मन्जुरी लिनुपर्छ यसमा वारिस समिसँग सीमित अधिकार हुन्छ र मुद्दाको पक्षले चाहेमा आफूले दिएको अख्तियारनामा जुनसुकै बखत बदर गरी अर्को वारिस नियुक्ति गर्न सक्छ वा निवेदन दिएर आफै मुद्दा स्वकार गर्न सक्छ यसमा के हुन्छ भन्दा यदि मुद्दामा मैले कुनै वारिस नियुक्ति गरेँ र त्यो मुद्दामा पछि जाँदाखेरि यदि मिलापत्र गर्नु पऱ्यो भने त्यो वारिसले आफै मिलापत्र गर्दैन कि म मुख्य व्यक्ति हो भने मसँग आएर त्यसपछि मेरो मन्जुरी लिन्छ र मेरो मन्जुरी भइसकेपछि मात्र त्यो मुद्दामा मिलापत्र गर्न सक्छ र यसमा के यसमा के हुन्छ यो साधारण वारिससँग लिमिटेड अधिकार हुन्छ लिमिटेड पावर हुन्छ धेरै पावर उसँग हुँदैन अनि त्यसपछि यस यस्तो साधारण वारिस दिएकोमा मुख्य व्यक्तिले जति बेला पनि त्यस्तो वारिसलाई बदर गर्न सक्छ र अर्को वारिसलाई नियुक्ति गर्न सक्छ वा वारिस नियुक्ति नगरी आफै पनि त्यस मुद्दामा सकार गरेर अनि त्यो मुद्दामा अब प्रक्रिया बुझ्नको लागि र काम कारवाही गर्नको लागि आफै पनि जान सक्छ त्यसपछि आउँछ अधिकृत वारिस अधिकृत वारिसमा मुद्दा किटान गरिदिएको अधिकृत वारिस कसैले आफ्नो तर्फबाट कुनै मुद्दा किटान गरी वा मुद्दा तोकेर फिराद गर्न प्रतिउत्तर पत्र दर्ता गर्न फिराद दाबी फिर्ता गर्न मिलापत्र गर्न वा कानुनी काम कारवाहीका लागि वारिसनामाको कागज लेखेका मुद्दा किटान गरिदिएको वा अधिकृत भनिन्छ यदि कसैले आफ्नो तर्फबाट कुनै काम गर्नको लागि काम तोकेर यो यो काम गर्नु छ भनेर मुद्दा किटान गरिसक्यो यही काम गर्नु छ भनेर जसरी कि प्रति उत्तर दर्ता गर्नु पर्यो वा फिराद दाबी गर्नु पर्यो वा मिलापत्र गर्नु पर्यो वा कुनै कुनै कार्य गर्नु पर्यो यो कानुनी क्षेत्रमा भने आफू त्यहाँ उपस्थित नभएर अरू मान्छेलाई जुन वारिसनामा दिइन्छ यो यो मुद्दा किटान गरेर त्यस्तो वारिसनामा वा त्यस्तो वा वारिसलाई मुद्दा किटान गरिदिएको अधिकृत वारिस भनेर भनिन्छ त्यसपछि मुद्दा किटान नगरिदिएको अधिकृत वारिस मुद्दा किटान नगरी वा मुद्दा नतोकी सामान्य रूपमा अधिकृत वारिस नियुक्ति गर्न नेपालभित्र भएको कुनै जिल्ला अदालतको न्यायाधीश र नेपाल बाहिर भए कुनै नेपाली राजदूत वा महावाणिज्य दूतको रोहवरमा वारिस नियुक्ति गर्ने व्यक्तिले वारिसनामा नाममा सही छाप गरेको लिखत कागजलाई मुद्दा किटान दिएको अधिकृत वारिस भनिन्छ यो यो मुद्दा किटान नगरिदिएको अधिकृत वारिस कति बेला काम लाग्छ भन्दा यदि कोही आफ्नो गाउँ वा ठाउँबाट आफ्नो जिल्लाबाट बाहिर छ अर्को जिल्लामा बसोबास गर्दैछ वा अर्को भनौँ न देशमै विदेशमै गएर काम गरिरहेछ अब उस विरुद्धमा कुनै मुद्दा पर्यो वा उसलाई नै अब कुनै मुद्दा दर्ता गर्नुपर्ने भयो उसको घरमाथि वा उसको सम्पत्तिमाथि कुनै कसैले अन्याय गरिरहेछ भने अब उसले मुद्दा दर्ता गर्नुपऱ्यो वा गएर मुद्दा बुझ्नु पऱ्यो भने अब अर्को जिल्लाबाट आफ्नो जिल्लामा ऊ उपस्थित हुन सक्दैन वा विदेशबाट फेरि आफ्नो देशमा आएर कार्य गर्न सजिलो हुँदैन त्यही भएर अब उसले के गर्छ यदि नेपालमा छ भने जुन जिल्लामा बसेको छ त्यो जिल्लाको न्यायाधीश र नेपालभन्दा बाहिर छ भने नेपाली राजदूत वा महावाणिज्य दूतनिर गएर त्यहाँ अफिसमा गएर त्यहाँ अब, अब यो मुद्दा नगरिदिए नगरी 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 दिएको अधिकृत एउटा अधिकृत वारिस त्यहाँ कागजात बनाउँछ त्यसमा आफ्नो नागरिकता राख्नुपर्छ र रा जो व्यक्तिलाई अधिकृत वारिस बनाउनु छ उसको नागरिकता राख्नुपर्छ नागरिकताको फोटो कपी र त्यसपछि फोटो टाँसेर अनि यो कागज बनाइन्छ र त्यसमा यो अधिकृत वारिसको लागि पाँच सय फी हुन्छ पाँच सय रुपियाँ तिर्नुपर्छ र त्यसरी कागज लेखिस लेखेको कोलाई मुद्दा किटान दिएको अधिकृत अधिकृत वारिस भनेर भनिन्छ त्यसपछि छ अचल सम्पत्तिको बिक्री गर्न दिएको अधिकृत वारिस अचल सम्पत्ति किटान नगरी बिक्री वितरण किता किटान गरी बिक्री वितरण वा सट्टापट्टा गर्न वा बकसपत्र गर्न वा अन्य कुनै तरिकाले हक हस्तान्तरण गर्न वा रजिस्ट्रेसन गर्न परेमा कार्यालयमा उपस्थित हुन नसक्ने मानसिक वा उचित कारणकोलाई अख्तियारनामाद्वारा सो काम गराउने लिखत कागज गरेकोलाई अचल सम्पत्तिको बिक्री गर्न दिएको अधिकृत वारिस भनिन्छ यसमा कुनै पनि अब अचल सम्पत्ति बिक्री गर्नुपर्ने सटापटा गर्नु पर्यो वा आफ्नो हक अरूलाई अब हस्तान्तरण गर्नु पर्यो र त्यो मान्छे यदि त्यस्तो कार्यालयमा रजिस्ट्रेसन गर्नको लागि आफै उपस्थित हुन सक्दैन अब त्यस्तो कारण खुलाएर मानसिक कारण उचित कारण दिनुपर्छ र उचित कारण देखाएर जुन लिखत जुन लिखतबाट अरूलाई आफ्नो हक अधिकार दिएको हुन्छ अधिकृत वारिस बनाएको हुन्छ त्यस्तो कागजलाई अचल सम्पत्तिको बिक्री गर्न दिएको अधिकृत वारिस भनेर भनिन्छ त्यसपछि वारिस हुने व्यक्तिको योग्यताबारे देवानी कार्यविधि संहिता दुई हजार चौहत्तरको दफा एक सय पैँतालिसमा उल्लेख गरेको छ त्यस बमोजिम कानुन बमोजिम करार गर्न योग्य भएको व्यक्ति मात्र आ, यो वारिस भन्न बन्न सक्छ अब यसमा अब कानुन बमोजिम भन्नाले अठार वर्ष उमेर पुरा गरेको हुनुपर्छ त्यसपछि फ्यासला बमोजिम सरकारी विभोग कार्यालय फैसला कार्यान्वयन गरे बापत अदालतलाई तिर्नुपर्ने कुनै दस्तुर अदालती शुल्क वा कुनै दण्ड वा जरिवाना तिर्न नरहेको त्यसपछि किर्तेजालसाजी वा भ्रष्टाचार वा नैतिक पतन देखिने कसुरमा सजाय नपाएको यदि यो योग्यता छ भने मात्र उलाई वारिस बनाउन सकिन्छ त्यसपछि कानुनी व्यवस्था के छ भन्दा मुद्दा सम्बन्धी प्रतिनिधित्व गर्ने बारे सम्बन्धी मुलुकी देवानी कार्यविधि संहिता संहिता ऐन दुई हजार चौहत्तरको परिचेद तेह्रको दफा एक सय चौवालिसदेखि एक सय पचपन्नसम्ममा उल्लेख गरेको छ त्यस्तै फौजदारी कार्यविधि संहिता ऐन दुई हजार चौहत्तरको परिक्षेद नौको दफा एट्टी नाइनदेखि नाइन्टी फाइभ देख नाइन्टी फाइभसम्म दे... वारिस सम्बन्धी व्यवस्था गरिएको छ देवानी कार्यविधि संहिताको अनुसूची बाह्रमा अख्तियार नामाको ढाँचा दिएको छ देवानी कार्यविधिको दफा एक सय चौवालिस बमोजिम वारिस नियुक्ति गर्न सकिन्छ मन्जुरीनामा कुनै व्यक्तिले आफूलाई वारिसनामाद्वारा वारिस बनाएको स्वीकार गरी लेख्ने लेखिने लेखलाई मन्जुरीनामा भनिन्छ कुनै पनि व्यक्तिले कुनै मुद्दाको लागि यदि कोही व्यक्तिलाई चुनेर आफ्नै व्यक्तिलाई यदि ल अब वारिस बनेर यो काम गर्नु पऱ्यो भनेर भनिरहेछ भने जो व्यक्तिलाई वारिस बनाउन खोजिरहेछ ऊ व्यक्तिलाई मन्जुर छ कि छैन उसले स्वीकार गरिरहेछ कि छैन ऊ इन्ट्रेस्टेड छ कि छैन त्यो कार्य गर्नुको लागि वा वारिस बन्नको लागि सो अब त्यस्तो स्वीकार गरेको छ कि छैन भनेर यो मन्जुरीनामा लेख्न लगाइन्छ त्यही ठ्याक्क वारिसनामाको तल यो मन्जुरीनामा पनि दिएको हुन्छ अब मन्जुरीनामा लेख्न बाध्य पारिने छैन कसैले मन्जुरीनामा लेख्न बाध्य पार्नु पर्दैन अब उसलाई मन्जुर छ यदि वारिस बन्न छ भने ऊ आफै मन्जुरीनामा त्यसमा लेखेर सही छाप गर्छ नत्र म बाध्य पारेर अनि मन्जुरीनामा लेख्न लगाइँदैन त्यसपछि मन्जुरी गरेपछि वारिसले जहिले सुकै पनि छोड्न सक्छ अब मन्जुरी गरिसकेपछि यो होइन कि त्यसलाई फाइनल गरेर नै छोड्छ उसलाई जति बेला छोड्न मन गर्यो त्यति बेला मन्जुरीनामा त्यहाँ बदर गरेर मन्जु अब आफू त्यहाँबाट हट्न सक्छ त्यसपछि मन्जुरी भएको मान्छे वा स्वीकार गरेको मान्छेले वा वारिसलाई सजाय भोग्नु पर्दैन अब ठिक छ वारिस वारिसनामा नाम दिइसकेपछि कुनै व्यक्ति यदि अरूको प्रतिनिधित्व गर्न अदालतमा गएर के कस्तो मुद्दा चलिरहेछ वा के कस्तो अब त्यसमा कारवाही भइरहेछ भने अब फाइनल डिसिजनमा यदि आदेश आयो वा फैसला भयो कि दुई लाख रुपियाँ तिर्नुपर्ने वा दुई वर्ष जेलै काट्नु पर्यो भने त्यो वारिसनामा रहेको वारिस रहेको व्यक्ति वा मन्जुरी गरेको व्यक्तिले अब त्यो दुई लाख तिर्दैन वा जेलमा बस्दैन फे जो जो, जो त्यसको वादी हुन्छ वा प्रतिवादी हुन्छ उसले नै गएर त्यो बेहोर्नुपर्छ यसमा यो वारिसहरूलाई केही गर्नु पर्दैन त्यसपछि कानुनी व्यवस्था मुलुकी देवानी कार्यविधि संहिता ऐन दुई हजार चौहत्तरको अनुसूचित तेह्रमा वारिसनामा लेखित त्यसैको तल मन्जुरीनामाको व्यवस्था गरिएको छ र मन्जुरीनामा लेख्दा ध्यान दिनुपर्ने कुराहरू के के हो त सो कसैको वारिस बन्न गइरहेको भन्ने व्यक्तिको नाम ठहर ठेगाना र नागरिकता नम्बर त्यसमा खुलाउनुपर्छ र इमान्दारीपूर्वक काम गर्छु भनेर भन्नुपर्ने हुन्छ त्यहाँ र कुनै दण्ड जरिवाना अदालती शुल्क सरकारी बिगो वा कुनै दस्तुर बाँकी रहेको वा नरहेको कुरा पनि उल्लेख गर्नुपर्छ र कानुन बमोजिम आफू वारिस हुन योग्य भएको वा नभएको कुरा उल्लेख गर्नुपर्छ त्यो कुरा पनि लेख्नुपर्छ वारिस योग्य हुनको लागि अब त्यही कानुन बमोजिम अठार वर्ष हुनुपर्ने कुरा पनि छ र अरू पनि त्यहाँ ऊ योग्यता दिएको छ र त्यसपछि बायाँतर्फ औँठा छापको सही छाप गरेर त्यसलाई मन्जुरीनामा गरेको कुरा फाइनल हुन्छ मिलापत्रको निवेदन मुद्दाका पक्षकारहरूले मिली झगडा छाँडी मुद्दा परेको अड्डा वा अदालतमा लेखिदिने कागजलाई मिलापत्र भनिन्छ न्यायाधीशले सुनवाईको बेला यदि मिलापत्र हुन सक्छ भने लाग्यो भने मिलापत्र गर्न मौका दिनुहुन्छ यसमा मिलापत्र खासमा के हुन्छ भन्दा यदि कसैले वादीले कुनै मुद्दा अदालतमा पेस गर्यो र त्यसपछि प्रतिवादीले त्यसको प्रति उत्तर लिएर आइसकेपछि यदि उनीहरूले मिल्ने यदि मौका छ भने उनीहरूलाई मिलापत्रको लागि पठाइन्छ मिलापत्रको लागि मौका दिइन्छ यदि मिलापत्रले भएन भने फेरि उनीहरूले सुनवाईको क्रम अगाडि बढाएर सुनवाई अब जजबाट जे फैसला हुन्छ त्यो अनुसार जान्छ सो मिलापत्र भन्नाले अब दुवै पक्षले यदि यदि राजी भइरहेछन् कि ल ठिक छ हामीहरूले अदालतबाट होइन हाम पहिला हामीहरू आफै मिलम आफ सबै मिल्न सकेन भने मात्र अदालतको फैसला बमोजिम जाने भन्ने कुरा गर्यो भने उनीहरूले दुवैजना मिलेर लेखिदिने निवेदनलाई मिलापत्र निवेदन भनिन्छ यसलाई देवानी कार्यविधि संहिता दुई हजार चौहत्तरको दफा एक सय तिरानब्बे वा एक सय चौरानब्बेको अधीनमा रहे पक्षहरूले अदालतमा विचाराधीन रहेको मुद्दा जुनसुकै तहमा पनि मिलापत्र गर्न चाहेमा मिल्ने बेहोरा उल्लेख गरी अदालतमा निवेदन दिन सक्छन् देवानीमा के हुन्छ भन्दा जब मुद्दा दुवै जब दुवैतर्फबाट दर्ता भइहाल्छ यताबाट फिराद पत्र र उता प्रतिवादीबाट प्रतित्तर पत्र त्यति बेला पनि मिलापत्रको लागि मौका दिइन्छ त्यसपछि सुनवाई हुँदै जाँदा पनि यदि न्यायाधीशलाई यस्तो लाग्यो कि अब यो दुवैजना मिल्न सक्छन् भन्ने पनि त्यति बेला पनि मौका दिने गरिन्छ वा दुवै पक्षहरूले आफै पनि ल ठिक छ ठिक छ जुन बखत पनि हामीहरू मिलेर जाम भनेर लाग्यो भने त्यति बेला उनीहरूले त्यो बेहोरा उल्लेख गरेर एउटा निवेदन दिन्छ त्यसलाई मिलापत्रको निवेदन भनिन्छ त्यस्तै ते फौजदारी मुद्दामा मुलुकी फौजदारी कार्यविधि संहिता ऐन दुई हजार चौहत्तरको दफा एक सय सत्र अनुसार अनुसूची तिन र चार अन्तर्गत कसुर सम्बन्धी कुनै मुद्दामा मुद्दामा पक्षहरूले मन्जुरी गर मन्जुरीले जुनसुकै अवस्थामा मिलापत्र पनि गर्न सक्छन् अब मिलापत्रको प्रोसेस कसरी हुन्छ मिलापत्रको लागि दिएको दरखास्त मुद्दा परेको अड्डा वा अदालतको हाकिम वा न्यायाधीशले सो दरखास्त पढेर दुवै झगडियाहरूलाई सुनाउनु पर्छ र मिलापत्रको मतलब के हो यसको परिमाण के परिणाम के हुन्छ भनी बताउनु पर्छ त्यसपछि दुवै झगडियाले हामी मिलापत्र गर्न मन्जुर छौँ भनेर जवाब दिए भने न्यायाधीशले दुवैको सही छाप गराउनु पर्छ हाकिम वा न्यायाधीशले पनि मिलापत्रको शिरमा आफ्नो दस्तखत समेत गरी अड्डाको छाप समेत लगाई मिलापत्र को काम समाप्त गर्छन् माथि लेखिए बमोजिम रित पुर्याइ मिलापत्र भएन भने उजुरी लाग्न सक्छ तर सो मिलापत्र चित बुझेन भने मात्र उजुरी लाग्न सक्दैन अब यसमा के हुन्छ मन्जुरी अब ल ठिक छ मन्जुरीमा जाम भनेर कुरा आइसकेपछि अर्डा अदालतमा के हुन्छ भन्दा दुवै झगडिया अगाडि राखेर रा। त्यसपछि मिलापत्र यो यो भएको छ यसको परिणाम यो हुन सक्छ भनेर बताइसकेपछि दुवै झगडियाहरूले ल ठिक छ हामीहरू सहमत छौँ भनेर साइन गरिहाल्छ त्यसपछि अब पछि यदि मिलापत्र भएको अनुसार यदि काम भएन पछि कार्यान्वयन भएन भने फेरि मुद्दा गर्न मिल्यो तर त्यो मिलापत्रमा जुन व्यवस्था गरिएको थियो त्यसमा यदि सहमत भएन त्यसमा चित बुझेन भने फेरि अब त्यसमा मुद्दा गर्न मिल्दैन त्यसपछि अब कानुनी व्यवस्थामा मुलुकी देवानी कार्यविधि संहिता ऐन दुई हजार चौहत्तरको दफा एक सय तिरानब्बेदेखि एक सय छ्यानब्बेसम्म मिलापत्रको व्यवस्था गरिएको छ त्यसपछि जिल्ला अदालत नियमावलीको दफा बत्तिस कदेखि ज्या ज्याजसम्म मिलापत्रको प्रावधान छ त्यसपछि फौजदारी मुद्दामा फौजदारी कार्यविधिको दफा एक सय सोह्रदेखि एक सय बिस अनु र एक सय सत्र अनुसार अनुसूची तिन र चार अन्तर्गतको कसुर सम्बन्धी कुनै मुद्दामा मिलापत्र गर्न सकिन्छ त्यसपछि फौजदारी कार्यविधिको दफा एक सय पन्चानब्बे बमोजिम नेपाल सरकार वादी भई चलेको मुद्दा र सार्वजनिक सरकारी वा सामुदायिक सम्पत्ति सम्बन्धी मुद्दामा मिलापत्र हुन सक्दैन त्यसपछि अब मिलापत्र लेख्दा ध्यान दिनुपर्ने कुराहरू अड्डा वा अदालतको नाम विष नाम लेख्नुपर्ने विषय लेख्नुपर्ने निवेदकहरूको नाम ठेगाना पक्ष विपक्ष छुट्याइदिनुपर्ने त्यसपछि मुद्दाको नाम त्यसपछि मुद्दाको नम्बर लेख्नुपर्ने वादीको दाबी के थियो र प्रतिवादीको प्रतिवाद वा खण्डन के थियो र कुन कुरामा सहमत भएको हो यहाँ मिलापत्र के कुरामा तपाईँहरूले मिलापत्र गर्नुभएको कुरा यहाँ लेख्नुपर्छ र दस्तुर तिरेको छ कि छैन कुरा उल्लेख गर्नुपर्छ र दुवै झगडियाको सही छाप गरेर निवेदन दिएपछि त्यो निवेदनअनुसार काम कारवाही अगाडि बढ्छ यो हो मिलापत्रको निवेदन वकालतनामा पक्षले आफ्नो मुद्दामा इजलास समक्ष बहस गर्न प्रमाण पेश गर्न लागि कानुनी व्यवसाय राख्न दिने लिखतलाई वकालतनामा भनिन्छ अदालतमा बहस गर्न आफू सक्षम भए गर्न सकिन्छ कानुनी व्यवसाय राख्न जरुरी हुँदैन तर त्यसको बारेमा बढी कुरा नथाहा भएकोले वा कस्तो प्रमाण दिँदा सही हुन्छ वा गलत हुन्छ भन्ने थाहा नभएको कारणले कानुनी व्यवसाय राखिएको हुन्छ सो so, अब कानुनी व्यवसाय अब कुन कानुनी व्यवसायलाई कुन त्यस्तो अब वकिललाई राख्नु छ भन्ने हामीहरूले एउटा लिखत दिनुपर्छ त्यो लिखतमा त्यो वक, वकालत गर्ने वकिलको नाम लाइसेन्स नम्बर लेखेर अनि जुन लिखत अदालत समक्ष पेस गरिन्छ त्यसलाई नै वकालतनामा भनिन्छ आफूले कानुनी व्यवसाय नराख्ने वा राख्न सक्ने अवस्था नभएमा सरकारी वकिल राख्न सकिन्छ यदि आफ्नो आर्थिक स्थिति कमजोर छ भने हामीहरूले सरकार सरकारी वकिलको लागि निवेदन दिएर सरकारी वकिल राख्न सकिन्छ त्यसमा पैसा तिर्नु पर्दैन वा का त्यसको लागि लिगल एड दुई हजार पचपन्न एउटा ऐन नै छ त्यो ऐनअनुसार हामीहरूले सरकारी वकिल यदि हाम्रो आर्थिक स्थिति कमजोर छ भने राख्न सक्छौँ वकालतनामाको ढाँचा अदालतबाटै पाउन सकिन्छ र त्यसमा भर्नुपर्ने कुरा भरि पेस गर्नुपर्छ वकालतनामाको ढाँचा हामीहरूले अदालतमै पाउँछौँ सो अब एउटा ढाँचा हेरौँ कस्तो हुन्छ सो मैले एउटा बनाएको छु श्री जिल्ला अदालत पर्सामा चढाइएको वकालतनामा सम्बन्ध दुई हजार पचहत्तर साल फौजदारी मुद्दा दुई हजार दुई सय पाँच मुद्दा नम्बर भयो त्यसपछि पक्ष पर्सा पर पर जिल्ला बिरगन्ज महानगरपालिका वार्ड नम्बर दस राधेमाई बस्ने वर्ष पच्चिसको रमेश यादव फिरादकर्ता भएछ त्यसपछि विपक्षमा पर्सा जिल्ला बिरगन्ज महानगरपालिका वाडा नम्बर नौको राजु ठाकुर प्रति उत्तरकर्ता भएछ र मुद्दा भनेको गाली जति छ मुद्दा त्यसपछि उपो उपोक्त मुद्दामा म रमेश यादव वादी हुने यो मुद्दा अन्तिम निर्णय नभएसम्म उपस्थित हुन बहस पैरवी गर्न र मेरो नामको म्याद बुझिलिन समेत तपाईँ वरिष्ठ अधिवक्ता अनिल कुमार शाहलाई मैले कानुनी व्यवसायी राखेको हुनाले आजको मितिमा तपाईँको नाममा यो वकालतनामा म लेखिदिएको छु यो मुद्दा मलाई अहिल अहित हुने अहित हुने काम कुनै नगर्नुहोला भने सही छाप गरिदियो अब यो वकालतनामा त लेखिसक्यो अब मन्जुरी पनि हुनु पऱ्यो नि जुन जुन वकिललाई दिएको छ त्यो वकिलले पनि मन्जुरी गर्नुपऱ्यो सो अब मन्जुरी अब वकिलबाट तपाईँ श्री रमेश यादवले उपरोक्त बेहोराको वकालतनामा मलाई दिनुभएकोले पक्षको तर्फबाट उपरोक्त मुद्दामा बहस पैरवी गर्न र म्याद सूचना बुझी तपाईँलाई खबर गर्न मेरो मन्जुरी छ यस मुद्दामा तपाईँलाई अहित हुने कुनै काम गर्ने छैन भनेर अब अधिवक्ताको सिग्नेचर र प्रमाणपत्र लेख्ने र तलब मिति लेख्ने यस भिडियोमा हामी सत्र नम्बरको निवेदनको कुरा गर्छौँ लिगल ड्राफ्टिङ कानुनी लिखतको विषयमा सत्र नम्बरको निवेदन आ, यो अन्तरकालीन आदेश वा अन्तरिम भित्र नै पर्छ सो मुलुकी देवानी कार्यविधि संहिता ऐन दुई हजार चौहत्तरको दफा चौहत्तरको परीक्षा चौधको दफा एक सय छप्पन्नदेखि एक सय साठीसम्ममा अन्तरकालीन वा अन्तरिम आदेश सम्बन्धी व्यवस्था रहेको छ र सबभन्दा पहिला बुझौँ यो सत्र नम्बरको निवेदन भनेको के हो सो कुनै अदालतमा भएको काम कारवाहीमा म्याद नाँगेको वा मुद्दा कानुन बमोजिम गर्नुपर्ने कारवाही निर्धारित अवधिभित्र नगरी बेरित भएको जिकिरले त्यस्तो काम कारवाही बदर गराउन समेत मुद्दाको पक्षले त्यस्तो अदालतको पुनरावेदन सुन्ने अदालतमा दिने निवेदनलाई सत्र नम्बरको निवेदन भनिन्छ भन्नाले कुनै अदालतमा यदि कुनै मुद्दा उप काम कारवाही हुँदैछ र त्यसमा कुनै आदेश आयो वा कुनै कारवाही कानुन बमोजिम भएन भने चित्त नबुझेपछि पक्षले अब पुनरावेदन सुन्ने अदालतमा दिने निवेदन त्यसलाई सच्याइ पाऊँ वा त्यो आदेश बदर गरिपाउँ भनेर दिने निवेदनलाई सत्र नम्बरको निवेदन भनिन्छ त्यसलाई सामान्य भाषामा बुझ्दा कुनै पनि मुद्दा हेर्ने अदालतले समयमा काम गरेन वा बेरितको काम गर्यो भने उक्त आदेश सच्याइपाउँ वा खारेज गरी गरिपाउँ भन्ने पुनरावेदन सुन्ने तहमा दिने निवेदनलाई सत्र नम्बरको निवेदन भनिन्छ यो सत्र नम्बरको निवेदन आ, मुलुकी ऐन दुई हजार बिसमा सत्र नम्बरमै रहेको कारणले यो निवेदनलाई सत्र नम्बरको निवेदन भनिएको थियो अहिले यसलाई व्यतको आदेश पनि भनेर भनिन्छ सो यो बुझ्दाखेरि के हो भन्दा आ, सपोज कुनै अदालतमा फौजदारी मुद्दा चल्दैछ र त्यसमा जमानत दिने कि नदिने भनेर सुनवाई चलिरहेछ भने आदेश आउँदाखेरि ल ला एक लाख वा एक करोड वा दुई करोड अलि बढी पैसा नै मागेर अनि त्यसपछि जमानतमा राख्ने आदेश आयो भने अब त्यस्तो व्यक्तिले त सक्दैन होला एक करोड दुई करोड सामान्य व्यक्ति छ भने अनि त्यसपछि मुद्दा को अनुसार पनि अब एक करोड दुई करोड माग्न मिल्छ कि मिल्दैन यदि कानुन बमोजिम भएन भने अब त्यस्तो चित नबुझिसकेपछि पुनरावेदन शून्य तहमा उसले निवेदन दिन्छ त्यही निवेदनलाई सत्र नम्बरको निवेदन भनिन्छ र त्यसरी निवेदन आइसकेपछि अब पुनरावेदन शून्य अदालतले के गर्छ त्यसमा आवश्यकता अनुसार प्रतिवेदन लिन्छ मिसिल झिकाउँछ तल्लो अदालतबाट र त्यसमा सुनवाई गर्छ र सुनवाई गर्दा यदि साँच्चिकै नै तल अदालतले गरेको आदेश वा काम यदि बेरित भएको छ कानुन बमोजिम छैन भने अब यो पुनरावेदन सुन्ने अदालतले त्यसको कारण खुलाई त्यस्तो आदेश बदर गर्न रद्द गर्न वा कानुन बमोजिम उपयुक्त सम्झेको अन्य काम गर्न तल्लो अदालतको नाममा आदेश गर्न सक्छ त्यस त्यही ते नै हो यो अन्तरकालीन वा अन्तरिम सम्बन्धी अन्तरिम आदेश सम्बन्धी व्यवस्था रहेको छ यस परिच्छेदमा र यस अन्तर्गत नै यो सत्र नम्बरको निवेदन हो सत्र नम्बरको निवेदन दर्ता भइसकेपछि मात्र पुनरावेदनले त्यसमाथि पूर्ण विचार गर्छ र त्यसपछि साँच्चीकै नै तल्लो अदालतले यदि कानुन बमोजिम काम गरेको छैन भने आदेश दिने काम यो पुनरावेदनको हुन्छ यस भिडियोमा हामीहरू बन्दी प्रत्यक्षीकरणको कुरा गर्छौँ हेभियस कर्पस सबभन्दा पहिला रिटलाई पाँच प्रकारमा विभाजन गरिएको छ वर्गीकरण गरिएको छ त्यो के के हो भन्दा बन्दी प्रत्यक्षीकरण उत्प्रेषण परमादेश प्रतिषेध र अधिकार पृष्ठता हाम्रो संविधानको धारा एक सय तेत्तिस ते र एक सय चौवालिस अनुसार यो पाँचौँ किसिमको रिटहरू दर्ता गर्न सकिन्छ एक सय तेत्तिस अनुसार सर्वोच्च अदालतमा र एक सय चौवालिस अनुसार उच्च अदालतमा यी रिटहरू दर्ता गर्न सकिन्छ सबभन्दा पहिला अब बन्दी प्रत्यक्षीकरण भनेको के हो बन्दी प्रत्यक्षीकरणको अर्थ थुनामा गैर कानुनीद्वारा राखिएको बन्दीलाई अदालत समक्ष उपस्थित गराउँ भन्ने हो यस अन्तर्गत कुनै पनि व्यक्तिलाई थुनामा राखिएको प्रश्न उठेमा निजलाई अदालत समक्ष उपस्थित गराई निजको थुनाको वैधताको परीक्षण गर्ने गरिन्छ यसरी यदि निजलाई गैर कानुनी रूपले थुनामा राखिएको देखियो भने निजलाई बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्यो र अदालतले थुनाबाट मुक्त गर्ने आदेश दिन सक्छ त्यसरी कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिले व्यक्तित्व स्वतन्त्रता अपहरण नगर्ने संवैधानिक व्यवस्था धारा तेइसमा रहेको छ र त्यस्तो व्यक्तिलाई थुनाबाट मुक्त गराउने यो रिटको मुख्य उद्देश्य हो यसमा के हुन्छ भन्दा कुनै पनि रिसले वा कुनै अर्कै कारणले गैर कानुनी तरिकाले कुनै पनि व्यक्तिलाई यदि थुनामा राखेको छ भने त्यस्तो व्यक्तिलाई थुनाबाट मुक्त गर्नको लागि अदालत समक्ष पेस गराएर यदि त्यो कानुन बमोजिम छैन भने यो बन्दी प्रत्यक्षीकरणको आदेशद्वारा उसलाई थान यो थुनाबाट मुक्त गराउने यो एउटा उद्देश्यले बन्दी प्रत्यक्षी करणको रिट हालिन्छ र त्यसअनुसार कुनै पनि व्यक्ति यदि थुनामा छ भने त्यसलाई मुक्त गराइन्छ त्यसपछि बन्दी प्रत्यक्षीकरणको निवेदन थुनामा रहेको व्यक्ति स्वयं वा निजले दिन नसके निजका तर्फबाट निजको नातेदार साथी वा अरू कुनै व्यक्तिले दायर गर्न पाउँछन् र गैर कानुनी थुनामा रहेको जानकारी प्राप्त हुन आएको अदाल आएकोमा अदालत आफैले कारवाही उठाई आदेश जारी गर्न पनि सक्छ यो बन्दी प्रत्यक्षीकरणको आदेश गैर कानुनी थुनामा राख्ने व्यक्ति संस्था निकाय वा पदाधिकारीका विरुद्धमा जारी हुने गर्छ त्यसपछि यो बन्दी प्रत्यक्षीकरणको निवेदनमा मुख्यत निम्न प्रश्नहरू विचारणीय हुन्छ यो यो प्रश्नहरू सबभन्दा पहिला देखिन्छ थुनाको कारण कानुनसँग छ कि छैन थुनामा राख्ने कानुनी अख्तियार छ कि छैन कानुनवाला यो अख्तियारवाला जो हो उसैको आदेशले थुनामा राखिएको हो कि होइन त्यसपछि थुनामा राख्दा अवलम्बन गर्नुपर्ने सबै कानुनी कार्यविधिको पालना गरिएको छ कि छैन जुन कानुनको अख्तियारी प्रयोग गरी थुनामा राखिएको हो सो कानुन स्वयं संवैधानिक छ कि छैन भन्ने कुरामा पहिला विचार गरिन्छ यी सबै कुरा अब कस्तो छ त्यसमा विचार गरेर मात्र अब आदेश जारी हुने कि नहुने अवस्थामा पुगिन्छ सो अब बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुने अवस्था के के हो भन्दा कानुन बमोजिमको अख्तियारी बिना थुनामा राखेमा थुनामा राखे, मा, थुना मा राखे को कारवाही अधिकार अधिकार क्षेत्रात्मक त्रुटि रहेको देखिएमा थुनामा राख्नुपर्ने कानुन बमोजिमको कारण नदेखिएमा कानुन बमोजिमको कार्यविधि पालना नगरेमा बदनियत साथ ग्रसित भई थुनामा राखेमा थुनामै राख्नुपर्ने कारण नखुलाई थुनामा राखेमा र जुन कानुन अन्तर्गत थुनामा राखिएको हो सो कानुन नै असंवैधानिक भएमा यी सबै अवस्थामा बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुन्छ अब बन्दी प्रत्यक्षीकरणको आदेश जारी नहुने अवस्था के के हो भन्दा थुनवा थुनाबाट मुक्त भइसकेको अवस्थामा मुद्दा हेर्ने अधिकारीबाट म्याद थप भई कानुनी कारवाहीको सिलसिलामा थुनामा रहेकोमा पूर्वपक्षको निमित्त थुनामा रहेकोमा कानुनद्वारा व्यवस्थित अन्य न्यायिक प्रक्रिया निर्थक हुने भएमा कानुन बमोजिम अधिकार प्राप्त निकायबाट कारवाहीको सिलसिलामा थुनामा रहेमा यदि यो यो अवस्थाहरू छन् भने त्यसमा बन्दी प्रत्यक्षीकरणको आदेश जारी गर्न मिल्दैन यस भिडियोमा हामीहरू को कुरा गर्छौँ यो उत्प्रेषण आदेश कति बेला जारी हुन्छ कुन कुन अवस्थामा जारी हुन्छ र कुन कुन अवस्थामा जारी गर्न मिल्दैन भन्ने कुरा हामी यस भिडियोमा हेर्छौँ सो सबभन्दा पहिला उत्प्रेषण भनेको के हो भने हेरौँ कुनै पनि सार्वजनिक निकायले गरेको गलत कार्य वा निर्णयलाई उल्ट्याउनेलाई उत्प्रेषण भनिन्छ उत्प्रेषणको शाब्दिक अर्थ प्रमाणित गर्नु अथवा पूर्ण रूपमा सूचित हुनु हो उत्प्रेषणको मुख्य उद्देश्य कुनै पनि निकायलाई आफ्नो अधिकार क्षेत्र बाहिर जान नदिनु र आफ्नो क्षेत्र अधिकार भित्र राख्नु हो यस अन्तर्गत माथत अदालत सरकारी एवं सार्वजनिक अधिकारी र निकायका विवादित निर्णय तथा आदेशलाई न्यायिक पुनवलोकन निम्ति सर्वोच्च अदालत समक्ष ल्याइन्छ र पुनवलोकन गर्दा अधिकार क्षेत्रात्मक त्रुटि गरेको पाइयो भने त्यो निर्णय वा आदेश बदल हुन्छ उत्प्रेषण खासमा कसैले आफ्नो आफूले गर्नुपर्ने काम गरेन र जुन काम गर्नु पर्ने थिएन यदि त्यस्तो काम गऱ्यो भने त्यसलाई उल्टी आउनु पर्ने वा त्यसलाई बदर गर्न गर्नको लागि दिने यो एउटा निवेदन हो र त्यस निवेदन उप जाँचबुझ गरेर अनि त्यसपछि आदेश आउँछ र त्यसरी आदेश आइसकेपछि त्यो गरेको कार्यलाई उल्टी उल्टिया उल्टियादिन्छन् वा कुनै गैर कानुनी काम भएको छ वा उल्टो काम भएको छ जुन काम गर्नुपर्ने छ त्यो भएन भने त्यसलाई रोक्नको लागि वा त्यसलाई उल्टी आउनको लागि यो निवेदन दिइन्छ

त्यसमाथि पनि उत्प्रेषणको निवेदन जुन विषयमा जसको हक पुग्छ उसैले मात्र दिन पाउँछ आफ्नो हक नपुग्ने विषयमा उत्प्रेषणको निवेदन दिन पाइँदैन जसको हक दैया छ उसले मात्रै निवेदन दिन पायो अरूले निवेदन दिन मिल्दैन उत्प्रेषणको आदेश अधिकार क्षेत्रात्मक त्रुटि गरी निर्णय गर्ने कुनै अदालत न्यायाधिकरण सरकारी एउटा सार्वजनिक अधिकारी र निकायका विरुद्ध जारी हुन सक्छ तर कुनै व्यक्ति वा निजी प्रकृतिको संस्था छ भने त्यसको विरुद्धमा यो रिट जारी हुँदैन त्यसपछि उत्प्रेषणको आदेश जारी हुने अवस्था के के छ कुन कुन अवस्थामा उत्प्रेषणको आदेश जारी हुन्छ भन्दा आफूलाई आफूलाई नभएको अधिकार क्षेत्र ग्रहण गरेकोमा त्यसपछि आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गई निर्णय गरेमा त्यसपछि आफ्नो क्षेत्र पन्च्याइ कारवाही गरेमा टोकिएको कार्यविधि अवलम्बन नगरेमा कानुनको प्रयोग यो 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 व्याख्यामा देखादेखि त्रुटि गरेमा प्राकृतिक न्यायको सिद्धान्तको विपरीत निर्णय गरेकोमा त्यसपछि निर्णयमा मानसिक या पर्याप्त कारण नखुलाएकोमा प्रविध भावना राखी बदनीय साथ अधिकारको प्रयोग गरेकोमा अधिकारको प्रयोग स्वेच्छाचारी र भेदभावजनक भई न्यायसङ्गत र विवेकपूर्ण नभएमा न्यायिक मनको प्रयोग नगरी अर्काले उठाएको टिप्पणी सदर गरी निर्णय गरेकोमा उपस्थित हुनुपर्ने सबै उपस्थित नभई निर्णय गरेकोमा स्पष्ट कानुनी व्यवस्था भ्या, छर्दा, छर्दा छर्दै सोको विपरीत विभागीय निर्णय वा परिपत्रको आधारमा निर्णय गरेकोमा बिना आधार र कारण बिना सरकारले आफ्नो पहिलो निर्णय बदल गरेकोमा त्यसपछि पञ्चादर्शी असर पर्ने गरी निर्णय गरेकोमा अब त्यसरी कुन अवस्थामा उत्प्रेषणको आदेश जारी हुँदैन सो त्यसको लागि जुन कुराको माग गरेको हो सो कुरा भइसकेको अवस्थामा उत्प्रेषणको आदेश जारी हुँदैन त्यस्तै ते माथत अदालत वा निकायमा विचाराधीन रहेको विषय त्यसपछि निर्विवादित हक कायम नभएको विषय त अदालतबाट फैसला भइसकेकोमा औचित्यभित्र प्रवेश गरी तथ्यको निरूपण गर्नुपर्ने विषयमा वैकल्पिक उपचारको व्यवस्था न वैकल्पिक उपचारको व्यवस्था भएकोमा विपक्षी बनाउनु पर्नेलाई विपक्षी नबनाएकोमा प्रकट प्रकट रूपमा कानुनी त्रुटि रहेको देखिएमा हक दाइएको अभाव भएमा जुन विधान अन्तर्गतको हकको उपचारको लागि निवेदन परेको हो सो विधानलाई नेपाल कानुनको संज्ञा दिन नमिल्ने भएकोमा यो, यो अवस्था छ भने यसमा अब उत्प्रेषणको आदेश जारी गर्न मिल्दैन यस भिडियोमा हामीहरू प्रतिषेध प्रोभिबिसन रिलेटेड रिटको कुरा गर्छौँ सो so, कुनै पनि सार्वजनिक निकायले गलत कार्य गर्दैछ वा गर्न लागेको छ भने सो so, कार्यलाई रोक्नको लागि दिइने निवेदनलाई प्रतिषेध भनिन्छ प्रतिषेधको अर्थ रोक्नु हो यसको मुख्य उद्देश्य माथत अदालत र न्यायाधिकरणलाई आफ्नो क्षेत्र अधिकारभित्र सीमित राख्नु हो उत्प्रेषण जस्तै प्रतिषेधको निवेदन पनि जसको जुन कुरामा हक पुग्छ उसैले मात्र निवेदन दिन पाउँछ आफ्नो हक नपुग्ने विषयमा निवेदन दिन पाउँदैनन् प्रतिषेधको आदेश माथत अदालत र न्यायाधिकरणका सरकारी वा सार्वजनिक निकाय पदा अन, अन, वा पदाधिकारी विरुद्ध आफूलाई प्राप्त क्षेत्र अधिकारभन्दा बाहिर गएर काम गर्नबाट रोक्न जारी हुन्छ त्यसपछि प्रतिषेध कस्तो अवस्थामा जारी हुन्छ भन्दा अन अन्धिकृत कारवाही भएकोमा त्यस्तो कारवाहीलाई रोक्नु परेमा अधिकारविहीन र वा टोकिएको अधिकारभन्दा बाहिर गएर कुनै काम कारवाही गर्न खोजिएकोमा प्राकृतिक न्यायको सिद्ध न्त विपरीत काम कारवाही र निर्णय हुन लागेमा मौलिक अधिकारलाई कुण्ठित गर्न लागेमा प्रचलित कानुनले अधिकार नदिएको विषयमा कारवाही गर्न लागेमा कानुन नै असंवैधानिक भएमा त्यसपछि अब कुन अवस्थामा यो जारी हुँदैन प्रतिषेधको आदेश जारी हुँदैन भन्दा वैकल्पिक उपचारको व्यवस्था भएकोमा प्रशासनिक काम कारवाहीको विषयमा नीतिगत विषयमा निवेदक को कोमा कुनै तात्विक असर परेको देखिन नआएकोमा यो को आदेश जारी हुन सक्दैन यस भिडियोमा हामीहरू रिट अन्तर्गत परमादेश भनेको के हो यो परमादेश जुन छ कुन अवस्थामा यो जारी हुन्छ र कुन अवस्थामा परमादेशको आदेश जारी हुँदैन भन्ने कुरा यस भिडियोमा हेर्छौँ सो सबभन्दा पहिला परमादेश भनेको के हो परमादेशको शाब्दिक अर्थ आदेश भन्नाले कमान्ड हुन्छ परमादेश कुनै अधिकारीले कानुनद्वारा तोकिएको सार्वजनिक कर्तव्य पुरा गर्न इन्कार गरेमा त्यस्तो कर्तव्य पुरा गराउन अदालतबाट जारी गरिने एक प्रकारको आदेश हो सामान्य भाषामा कानुन बमोजिम कार्य नगरेकोलाई आदेश दिने रिट हो यो त्यसपछि अब सामान्यतया परमादेशको रिट जारी हुन निम्न अनुसारको पूर्व अवस्था विद्यमान हुनु आवश्यक छ अब यो यो कुरा त्यसमा हुनु पर्यो अनि मात्र यो परमादेश जारी हुन्छ अब के चाहियो भन्दा कानुनी कर्तव्यको विधामान्ता त्यसपछि कर्तव्य सार्वजनिक प्रकृतिको हुनुपर्छ त्यस्तो कर्तव्य पुरा गराइ पाउने निवेदक निवेदकको कानुनी अधिकार लिगल राइट हुनुपर्छ निवेदकले त्यस्तो कर्तव्य पालना गराइ पाउन अख्तियारवाला समक्ष माग गरेको हुनु पर्छ र अख्तियारवाले कर्तव्य पुरा गर्न इन्कार गरेको अवस्था हुनुपर्छ यदि यो यो अवस्था छ भने परमादेशको रिट जुन छ त्यो जारी हुन्छ र परमादेशको कुनै कानुनी कर्तव्य पुरा गर्न इन्कार गरेको अवस्थामा जारी हुने आदेश भएकोले त्यस्तो कानुनी कर्तव्य पुरा गराउन अधिकार अधिकार जसलाई हुन्छ उसैले मात्र परमादेशको निवेदन दिन सक्छ जसलाई अधिकार छ उसले नै मात्र परमादेशको निवेदन दिन सक्छ अरूले दिन पाउँदैन र परमादेशको आदेश सार्वजनिक प्रकृतिका कर्तव्य भएका न्यायिक अर्ध न्यायिक र प्रशासकीय कुनै पनि निकाय र अर्ध निकाय र अधिकारी विरुद्धमा यो जारी हुन्छ र परमादेश अब कुन अवस्थामा यो जारी गर्न मिल्छ भन्दा अनिश्चित कालसम्म निर्णय नगरेकोमा कानुन बमोजिम पुरा गर्नुपर्ने कर्तव्य पुरा नगरेकोमा कानुन बमोजिम कारवाही चाँडो नटुङ्ग्याएकोमा प्राकृतिक न्यायको सिद्धान्त बमोजिम प्रतिवादको मौका नदिएमा त्यसपछि लिङ्ग वा वैवाहिक स्थितिको आधारमा भेदभाव गरी नागरिकताको प्रमाणपत्र लिनबाट वञ्चित हुने गरी काम गरिएको अवस्थामा कानुनी व्यवस्थाको विकल्प प्रशासनिक निर्णयलाई प्रभावित बनाउने गरी कार्य गरिएको अवस्थामा आ, कुन अवस्थामा परमादेश अब जारी हुँदैन भन्दा करारिय कन्ट्र्याक्चुअल हक र दायित्व पालना गराउन माग गरेकोमा कुनै काम गर्ने अधिकार नै नभएको निकाय विरुद्ध रिट परेकोमा त्यसपछि कानुन बमोजिम कर्तव्य पालना गराउन समयमै माग गरेको प्रमाणित नभएकोमा नीतिगत विषयमा त्यसपछि कर्तव्य पालना गर्नुपर्ने प्र प्रकट कानुनी प्रचष्ट कानुनी व्यवस्था नभएकोमा निर्विवाद हकको विषय नभएकोमा र कानुन बमोजिम गर्नुपर्ने काम सम्पन्न भइसकेकोमा यो यो अवस्थामा यो परमादेशको आदेश जारी हुन सक्दैन यस भिडियोमा हामीहरू अधिकार पृष्ठता को, को बारेमा कुरा गर्छौँ सो अधिकार पृष्ठताको शाब्दिक अर्थ कुन अधिकारद्वारा बाई वाट अथोरिटी भन्ने बुझिन्छ यो रिट सार्वजनिक पदमा भएको नियुक्तिको विषयसँग सम्बन्धित छ यस रिट अन्तर्गत कुनै सार्वजनिक पदमा बहाल रहेको व्यक्ति उक्त पदमा बहाल रहन अयोग्य रहेको प्रश्न उठेमा अदालतले त्यस्तो पदमा बहाल रहेको व्यक्तिसँग तिमी कुन अधिकार अन्तर्गत विवादित पद धर्ना गरेको छौ भनेर सोद्ध यसको मुख्य उद्देश्य अधिकारीको अधिकृत काम कारवाहीबाट नागरिक हकको संरक्षण गर्नु रहेको छ अधिकार पृष्ठताको रिट प्रकृतिबाटै यो कुनै निजी प्रकृतिको पद भएको नियुक्तिका सम्बन्धमा लागु नभई सार्वजनिक पदमा भएको नियुक्तिसँग सम्बन्धित हुने भएकोले यस्तो रिट निवेदन कुनै पनि नागरिकले दायर गर्न पाउँछ अधिकार पृष्ठताको आदेश गैर कानुनी रूपमा नियुक्ति पाउने र नियुक्ति दिने अधिकारीको विरुद्धमा जारी हुन्छ औ, कुन अवस्थामा यो अधिकार पृष्ठताको आदेश जारी हुन्छ भन्दा कानुन बमोजिम टोकिएको कार्यविधि र प्रक्रिया पुरा नगरी नियुक्ति निर्वाचित वा मनोनयन भएमा कानुन बमोजिम टोकिएको योग्यता पुरा नभई नियुक्ति निर्वाचित वा मनोनयन भएमा कानुन बमोजिम निर्वाचन नभई आएकोमा त्यसपछि कुन आधारमा वा कुन अवस्थामा यो अधिकार पृष्ठ आदेश जारी हुँदैन भन्दा संविधान वा विधायकीद्वारा वा निर्वाचनद्वारा स्थापित हुने पद नभई श्री पाँचको सरकारको निर्णयअनुसार सिर्जना हुने पद भएमा अधिकार र कर्तव्य कानुनद्वारा नटोकी प्रत्यायोजना गरिएको अधिकार प्रयोग गर्न पद भएमा गर्ने पद भएमा आफ्नो स्वतन्त्र विवेकले प्रयोग नगरी सरकारको नीति निर्देशनको अधीनमा रही काम गर्नुपर्ने पद भएमा सार्वजनिक जवाब जवाफदेहीको पद नभई आएको काम गर्ने पद भएमा यस्तो अवस्थामा अधिकार पृष्ठताको जारी आदेशहरू जारी हुन सक्दैन